चाहे झुकोस् मेरो आकाश यो नेपाली झुक्दैन चाहे झुकोस् मेरो आकाश यो नेपाली झुक्दैन चाहे रुकोस् चिसो बातास यो नेपाली रुक्दैन चाहे रुकोस् चिसो बातास यो नेपाली रुक्दैन Hat walk. Residential late nights. हजुर नेपाली सिरो चाले संसारमा लम्किन्छ खतिर तराईको चारको से झाडी छ तराईको चारको से झाडी छ अर्कोतिर उच्च सिरा ठुल्ठुलो पहाडी छ अर्कोतिर उच्च सिरा ठुल्ठुलो पहाडी छ जुनकिरी झै ज्योतिबाले अन्धकारमा चम्किन्छ यो नेपाली सिमचाले संसारमा लम्किन्छ स्क्रिनमा आदरणीय हाम्रो स्कुलका संयोजक रामचन्द्र गौतम सरलाई मैले नेपाली टोपीमा सजिएर देखेको हुँदा अबको यो हाम्रो राष्ट्रिय धुनलाई चाहिँ यही अन्त गर्दै यो माइक्रोफोन चाहिँ म हाम्रो रामचन्द्र गौतम सरलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु। थ्याङ्क यू सो मच हजुरहरूको सपोर्ट र अनि हजुरहरूले झन्डा देखाएर हाम्रो देशप्रतिको मायालाई अझै झल्काइदिनु भएकोमा हृदयदेखि नै नमन गर्न चाहन्छु। हस्त धन्यवाद। थ्याङ्क यू सो मच। धन्यवाद, नमस्कार, धेरै धेरै धन्यवाद। आदरणीय व्यक्तित्व चक्र ढुकाडी सर हुनुहुन्थ्यो दुबईबाट र यहाँलाई धेरै धेरै धन्यवाद। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ। वास्तवमै हामीले हाम्रो शिरलाई ठाडो पारेर संसारमा जान सक्ने लम्किन सक्ने सिस्टम पाएका छौँ। यो सिस्टम हेल्थ ब्युटी एन्ड प्रोस्पेरिटीको यो प्रोग्राममा यहाँहरू सम्पूर्णलाई यो दिउँसोको ठिक 3 बजेको छ र यो दिउँसोको 3 बजे अर्थात् यो गर्मी समयमा न्यानो अभिवादन अनि स्वागत गर्न चाहन्छु र आजको फर्मल्ली कार्यक्रम आइबोस ग्लोबल लाइफ इन्टरनेसनलले आयोजना गरेको यस कार्यक्रममा यस मिटिङ हलमा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू म यहाँ हेर्दैछु। सम्भवतः हामीलाई होस्टको रूपमा टेक्निकल सपोर्ट गर्नुभएको छ आदरणीय व्यक्तित्व यस आइबोस ग्लोबल लाइफका चिफ मार्केटिङ कोअर्डिनेटर सन्तोष अधिकारीज्यू हुनुहुन्छ। यहाँलाई धन्यवाद दिन चाहन्छु र त्यसै गरी उपस्थित आदरणीय यस आइबोस ग्लोबल लाइफका ट्रेडिङ डिपार्टमेन्ट हेड आजका प्रमुख अतिथि अनि विशेष व्यक्तित्व मेरो आदरणीय मित्र पनि हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत अनि नमस्कार गर्न चाहन्छु। त्यसै गरी यस मिटिङमा प्रोडक्ट डिपार्टमेन्ट हेड अर्थात् प्रोडक्ट रिसर्च एन्ड डेभलपमेन्ट डिरेक्टर भक्त ठोकर सर पनि सायद उपस्थित भइसक्नु भएको होला, म भिडियोमा हेर्दैछु। उहाँलाई पनि म हार्दिक स्वागत अनि नमस्कार टप्याउन चाहन्छु। त्यसै गरी यस टिम आइबोस ग्लोबल लाइफको एउटा ग्रुप ट्रेनिङ पोर्टल BBRS ग्रुपले जुन चाहिँ एउटा समग्र रूपमा यो टिमलाई लिड गर्ने BDC हुनुहुन्छ आदरणीय व्यक्तित्व विष्णु ढकाल, यहाँलाई पनि स्वागत अनि नमस्कार गर्न चाहन्छु यो कार्यक्रममा। र हाम्रो जुन चाहिँ एउटा टिमले आज यो महत्त्वपूर्ण समय पाएको छ, यो समय उपलब्ध गराइदिनु भएकोमा ट्रेडिङ डिपार्टमेन्ट हेड अर्थात् आइबोस ग्लोबल लाइफलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूले जुन चाहिँ विभिन्न टिमहरूमा गर्दै आएको कार्यक्रमको सेड्युललाई मिलाएर आज यो टिमलाई अर्थात् हाम्रो
जुन ग्रुपलाई यहाँहरूले समय दिनुभएको छ, यहाँको समयको लागि म अत्यन्त आभार व्यक्त गर्न चाहन्छु। र यसै गरी आजको फर्मल कार्यक्रमलाई सुरुवात सम्भवतः 3 बजेदेखि हाम्रो फर्मल कार्यक्रम सुरुवात हुन्छ भन्ने सूचना पाएको थिएँ। त्यस अनुरूप म पनि 3 बजे नै जोडिएको थिएँ र यतिखेरसम्म 66 पार्टिसिपेन्ट जोडिनु भएको छ विभिन्न जिल्लाहरूबाट, मेचीदेखि पश्चिम महाकालीसम्म, र त्यसै गरी देशबाट मात्र नभएर विदेशबाट पनि यहाँहरू जोडिनु भएको छ। र सम्पूर्ण महानुभावहरू, व्यक्तित्वहरू र यो आइबोस ग्लोबल लाइफको हेल्थ, ब्युटी एन्ड प्रोस्पेरिटी भन्ने जुन महाअभियान छ व्यक्तिहरूलाई देखिसकेको छु। हामी सदा चाहिँ उपस्थित हुने धेरै व्यक्तिहरू भिडियोमा पनि मैले देख्दै र यहाँहरू सम्पूर्णलाई मैले नाम लिएर कार्यक्रममा स्वागत गर्न सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। हाम्रो लिङ्कबाट धेरै साथीहरू जोडि नै रहनु भएको छ र यहाँहरूसँग म एउटा अनुरोध चाहिँ गर्न चाहन्छु। यो कार्यक्रम विशेष कार्यक्रम कम्पनीबाट र के प्रगति हुन्छ हाम्रो केही कुरा गर्छौँ हामी। कम्पनीको ट्रेनिङ डिपार्टमेन्टबाट ब्याकग्राउन्ड साउन्ड आइराखेको कारणले गर्दा मैले अनुरोध गरिराखेको छु। पक्कै पनि यहाँले को होस्टको जिम्मेवारी अन्त ट्रान्सफर गरिदिनु भयो भने म यहाँलाई अनुरोध फेरि पनि गर्न चाहन्छु। हाम्रो चक्र सर हुनुहुन्छ, अर्थात् मलाई नै ट्रान्सफर गरिदिनु भयो, अर्थात् माइक्रोफोनलाई म्युट गरिदिनु भयो भने पक्कै पनि राम्रो हुन्थ्यो। यतिखेरसम्म 72 पार्टिसिपेन्ट उपस्थित हुनुभएको छ र यहाँहरूसँग म अनुरोध गर्दै थिएँ। र आजको कार्यक्रम एउटा विशेष कार्यक्रम आइबोस ग्लोबल लाइफ, जुन आइबोस ग्लोबल लाइफको ट्रेनिङ डिपार्टमेन्टले अर्थात् हाम्रो एउटा विशेष गरी कल्चर सहितको व्यवसाय अर्थात् कल्चर सहितको बिजनेस व्यापार भन्ने जुन नारा छ र यो कल्चर डेभलप गर्ने, कल्चर बिल्डअप गर्ने र यो कल्चर सहितको व्यवसायलाई अगाडि बढाउन मद्दत गर्ने, तपाईँ हामी व्यवसाय गर्दै जाँदाखेरि तपाईँ हामीलाई एउटा सिडीको काम, एउटा भर्याङको काम, अर्थात् तपाईँ हामीलाई हरेक जिल्लामा सपोर्ट गर्ने यो ट्रेनिङ डिपार्टमेन्टले जुन आयोजना गरेको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु र ब्याकग्राउन्ड साउन्ड कृपया यहाँहरूले आफ्नो माइक्रोफोनलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यहाँले आफ्नो माइक्रोफोनलाई अफ गरिदिनु होला र माइक्रोफोन अफ गरेर अरूलाई पनि सपोर्ट गरिदिनु होला। मैले बोल्दै गरेका भोइस ब्याकग्राउन्ड म्युजिक धेरै साथीहरूलाई भइराखेको छ। मैले टेक्निकल रूपमा यो जुन टेक्निकल रूपमा कार्यक्रम खोलिएको छ र टेक्निकल रूपमा सन्तोष सर मलाई सुन्दै हुनुहुन्छ? सन्तोष सर मलाई सुन्दै हुनुहुन्छ? सर सन्तोष सरलाई हजुरले प्राइभेट कल गर्नु भएको छैन। बालमैत्रीको बारेमा अलिकति कुराकानी र हाम्रो फर्मल्ली कार्यक्रम सुरु लागिसकेको छ र भन्दा अगाडि यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, यहाँले आफ्नो साथीभाइ जो टिममा जति पनि व्यक्तिहरूलाई जोड्नु भएको छ र म यहाँ हेर्दैछु धेरै साथीहरू भइसक्नु भएको छ र यहाँहरूसँग म अनुरोध गर्न चाहन्छु, यहाँहरूले लिङ्क पठाएर फटाफट भाइहरूलाई जोड्नको लागि म अनुरोध गर्न चाहन्छु र यहाँहरूले साथीभाइहरू हाम्रो बिबिआरएस ग्रुपमा जोडिनु भएको छैन र नजोडिएको कारणले धेरै साथीले लिङ्क पाउनु भएको छैन र यो लिङ्क उपलब्ध गराइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु र म टेक्निकल रुमबाट चाहिँ सपोर्टको अपेक्षा गरिराखेको छु र टेक्निकल रुमबाट म पक्कै पनि सपोर्ट ल्याउने छु र यहाँहरूले पक्कै पनि तबसम्म करिबन 2-3 मिनेटको समयमा सम्पूर्ण साथीहरूलाई जोडेर यो कार्यक्रमलाई सफल र भव्य बनाउनको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी प्लिज आफ्नो माइक्रोफोन अफ गरिदिनु तरिका हो भएन। त्यही त भनेको होस्ट को हुनुहुँदो रहेछ खै त यहाँ त पुरा मान्छेहरू बोलेको छ त।
बजारमा त सकासी दिया रे मतलब यो त अलिकति हो त। भएन के अलिकति डिसिप्लिन नामको कुनै कुनै ए यतिको त मेरो भएको कि यो भन्दा राम्रो सर पनि नमस्कार कार्यक्रममा यहाँलाई स्वागत छ कुराकानी सिलसिला अगाडि बढाउनु एकचोटि चाहिँ कोडा भयो र यो त्यसमा एक विभिन्न अर्काबीच ठाउँमा कन्भर्सेसन हुने हो कि अन्तिममा के हो होस्टहरुकोले सुन्दैन त हरेक विषयका सम्पूर्ण साथीहरू सम्पूर्ण साथीहरूले आफ्नो माइक्रोफोन स्विच अफ गरिदिनु कार्यक्रमलाई एउटा प्रश्न कार्यक्रम अघि नै सुरु भइसक्यो कार्यक्रम प्रश्न सुरु गरिसक्यो नि सर हजुरलाई होस्ट आइसकेको छ म रविन सरलाई अनुरोध गरेँ रविन सर हजुरलाई होस्ट आइरहेको छ को होस्ट मलाई बनाइदिनु भयो भने मैले कन्ट्रोल गर्थेँ होला र यसै गरी हामी उपस्थित भइसकेका छौँ र टेक्निकल रुमबाट सपोर्ट भइसकेको छ र अलिकति यो मिटिङ हललाई अन गरेर उहाँ आफ्नो पर्सनल केही व्यवस्थापन गर्दै हुनुहुन्थ्यो त्यस कारणले टेक्निकल रुमबाट हामीलाई केही समय ढिला भए पनि सपोर्ट भएको छ र ढिला भइसकेको छैन किनकि हामी 3 बजेको कार्यक्रम सुरुवात गर्दैछौँ र त्यसको लागि यहाँहरूलाई मैले अनुरोध गरेको थिएँ यहाँहरूले आफ्ना साथीभाइ जति पनि यो लिङ्कमा जोड्नको लागि यहाँहरू तयार हुनुहुन्छ सम्पूर्णलाई जोडेर यतिखेरसम्म 87 पार्टिसिपेन्ट यो मिटिङ हलमा उपस्थित हुनुभएको छ र आदरणीय व्यक्तित्वहरू यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु अहिलेको समय यो कोभिड-19 अर्थात् हामी एउटा पेन्डेमिक समयमा हरेक व्यक्तिहरू घरमै बसेर चाहिँ जुन कार्यक्रमहरू चाहिँ लिन सक्ने अवस्थामा छौँ र केही ठाउँहरूमा खुलेको कारणले गर्दा केही साथीहरू फिल्डमै हुनुहुन्छ फिल्डबाटै पनि फोन गर्नुभएको थियो र जो फिल्डमा हुनुहुन्छ जो यो कार्यक्रममा उपस्थित हुन सक्नुहुन्न उहाँहरू कामकै सिलसिलामा विभिन्न ठाउँमा हुनुहुन्छ उहाँहरूलाई सम्भव भए जोडिनु होला र यदि सम्भव नभएको खण्डमा उहाँहरू काम धन्दामै व्यस्त हुनुहुन्छ भने उहाँहरूलाई हामीले डिस्टर्बेन्स गर्ने छैनौँ र हामी जति पनि उपस्थित भइसकेका छौँ जो हामीसँग एउटा त्यस्तो मैले बार बार भन्ने गरेको छु हामीसँग एउटा ड्रिम छ सपना छ हामीसँग एउटा चाहना छ हामी केही गर्ने उद्देश्यका साथ हामी विभिन्न मिटिङहरूमा जोडिएर चाहिँ हामीले सिक्दै आएका छौँ र मैले बार बार भन्ने कुरा के हो त भन्दा नजानेको कुरालाई सिक्नुस् र जानेको कुरालाई सेयर गर्नुस् र समयको महत्त्वलाई जहिले पनि ख्याल गर्नुस् हो हामी त्यही अवधारणाका साथ आजको यो महत्त्वपूर्ण मिटिङमा जोडिसकेका छौँ र आजको मिटिङलाई फर्मल्ली रूपमा सुरुवात गर्नको लागि र आज यस कार्यक्रमलाई सुरुवात गर्नको लागि यो कम्पनीले मैले अघि नै भने आइबुस ग्लोबल लाइफको ट्रेनिङ डिपार्टले अर्थात् विशेष गरी तपाईँ हाम्रो व्यवसायलाई एउटा भर्याङको रूपमा तपाईँ हामीलाई एउटा टप लेभलसम्म टप सिँढीसम्म पुर्याउनको लागि एउटा कल्चर सहितको व्यवसाय सुरुवात गराउने ट्रेनिङ डिपार्टले जो तपाईँ हामीलाई यो महत्त्वपूर्ण समय दिएको छ यो समयलाई हामी भरपुर प्रयोग गर्नेछौँ र अबको फर्मल कार्यक्रम सुरुवात गर्नको लागि म आजका विशेष वक्ता जो चाहिँ प्रोडक्ट रिसर्च एन्ड डेभलपमेन्ट हेड हुनुहुन्छ र उहाँसँग उहाँको कम्फर्टेबलको बारेमा म जानकारी लिन चाहन्छु भक्त सर नमस्कार मलाई सुन्दै हुनुहुन्छ सर नमस्कार हजुर सुनिरहेछु हजुर म सुनिरहेछु धन्यवाद हामी आजको फर्मल कार्यक्रमलाई सुरुवात गर्न सक्छौँ सर यस सर प्लिज धन्यवाद म यहाँहरूलाई अब अलिकति पनि ढिला नगरिकन यहाँहरूको महत्त्वपूर्ण समयलाई युटिलाइज गर्ने गरी आजको यस विशेष कार्यक्रममा विशेष वक्ता अर्थात् विशेष व्यक्तित्व जो युवा एन्टरप्रेनर हुनुहुन्छ जो यस कम्पनीका प्रोडक्ट रिसर्च एन्ड डेभलपमेन्ट डिरेक्टर पनि हुनुहुन्छ र प्रोडक्टको क्षेत्रमा पनि दक्ष व्यक्तित्व त्यति मात्र नभएर यो फुड सप्लिमेन्टको क्षेत्रमा अध्ययनशील व्यक्तित्व र सफल व्यक्तित्व हुनुहुन्छ युवा इन्डस्ट्री डाइरेक्ट सेलिङ इन्डस्ट्रीका एकजना हस्ती र त्यस्ता युवा मोटिभेटर एन्टरप्रेनरलाई म आजको यो विशेष कार्यक्रममा उपस्थित गराउन चाहन्छु र अबको समय आदरणीय व्यक्तित्व प्रोडक्ट रिसर्च एन्ड डेभलपमेन्ट डिरेक्टर भक्त ठोकर सरलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु धन्यवाद सर आदरणीय व्यक्तित्व रामचन्द्र गौतम सर यहाँलाई धेरै धेरै धन्यवाद र आजको यो कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म मेरो व्यक्तिगत साथै आइबोस ग्लोबल लाइफ इन्टरनेसनल को तर्फबाट हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्राउँदछु आजको यो समय साँच्चै नै महत्त्वपूर्ण समय साँच्चै नै एउटा राम्रो समय तपाईँ हामीले एकदम पोजिटिभ माइन्डेड र कन्स्ट्रक्टिभ माइन्डेड पिपलहरू एकदम सकारात्मक सोच र
विचार चिन्तन भएका व्यक्तिहरूको एउटा जमघट भएको यो थलो वास्तवमै यो महत्त्वपूर्ण समय रहनेछ र हामीलाई विश्वास छ आजको यो कार्यक्रममा स्वास्थ्य सौन्दर्य र समृद्धिसँग सम्बन्धित थप विभिन्न आइडियाहरू इन्फर्मेसनहरू यहाँहरूमा आज प्रस्तुत हुनेछ। विशेष गरी बिडिसी विष्णु प्रसाद ढकाल सरको नेतृत्वमा रहेको जुन यो कार्यक्रम यसलाई औपचारिक रूपमा आइबोस ग्लोबल लाइफ इन्टरनेसनल ट्रेनिङ हेड अफ द ट्रेनिङ डिपार्टमेन्ट अर्थात् आदरणीय व्यक्तित्व रबिन कटवाल सरले यसलाई औपचारिक रूपमा अगाडि बढाउँदै हुनुहुन्छ। त्यसैले हामी यति बेला सबै मिलेर उहाँलाई ढिला नगरिकन आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाइदिनु हुन र आफ्नो स्वागत मन्तव्य सहित आफ्ना महत्त्वपूर्ण भनाइहरू यो मञ्चबाट राखिदिनको लागि यो वेबिनारमा उहाँको आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि म सुरुको समय यति बेला हाम्रा हेड अफ द ट्रेनिङ डिपार्टमेन्ट श्री रबिन कटवाल सरलाई म अबको समय हस्तान्तरण गर्न गइरहेको छु। त्यस पछाडि अवश्य नै म यहाँहरूमा आज उपस्थित हुने नै छु मसँग भएका थप इन्फर्मेसन र आइडियाहरूको साथमा। कृपया यति बेला भने हेड अफ द ट्रेनिङ डिपार्टमेन्ट श्री रबिन कटवाल सरलाई यो माइक्रोफोन कृपया सर प्लिज। हजुर धेरै धेरै धन्यवाद भक्त सर। हाम्रो शेड्युल अनुसार कारणवश मैले सुरुको सम्बोधन र सुरुको सेसन मैले लिनुपर्ने कारणले गर्दा रामचन्द्र सरले फेरि पनि भक्त सरलाई ह्यान्डओभर गरिसक्नु भएको यो भर्चुअल प्लेटफर्मलाई मैले नै केही समय लिने मैले कोसिस गरेको छु। त्यसको लागि आदरणीय व्यक्तित्व भक्त सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले आज पाएको जानकारी अनुसार यहाँ दिग्गज व्यक्तिहरू हुनुहुन्छ आजको यस भर्चुअल क्लासमा, विशेष व्यक्तित्वहरू हुनुहुन्छ। मैले सम्झिनै पर्छ आदरणीय व्यक्तित्व रामचन्द्र गौतम सर। त्यसै गरी यो कार्यक्रमलाई आज तपाईँ र मेरो बिचमा भेटघाट जुराइदिनु हुने यो कम्पनीको बिजनेस डेभलपमेन्ट कोअर्डिनेटरको रूपमा आफ्नो प्रपर लिडरसिप र प्रपर गाइडेन्स सम्पूर्ण हजुर हामीलाई दिइराख्नु भएको व्यक्तित्व हुनुहुन्छ विष्णु प्रसाद ढकाल सर। म विष्णु सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँ विभिन्न पेसा, विभिन्न क्षेत्र र विभिन्न ठाउँबाट आफूलाई प्रतिनिधि पात्रको रूपमा यस भर्चुअल क्लासमा उपस्थित हुनुभएको तपाईँ सम्पूर्ण व्यक्तित्वहरू मैले व्यक्ति विशेषको नामबाट त सम्बोधन गर्न पक्कै म असमर्थ छु। मैले पाएको जानकारी अनुसार यहाँ थुप्रै त्यस्तो राष्ट्र सेवक कर्मचारीहरू हुनुहुन्छ, सुरक्षा निकायसँग सम्बन्धित सुरक्षाकर्मीहरू हुनुहुन्छ, देशभित्र र देश बाहिरबाट समेत धेरै व्यक्तिहरू उपस्थित हुनुहुन्छ। कोही शिक्षाप्रेमी व्यक्तित्वहरू हुनुहुन्छ, समाजसेवी व्यक्तित्वहरू हुनुहुन्छ, महिला उद्यमीहरू हुनुहुन्छ, महिला गृहिणीहरू हुनुहुन्छ। सँगसँगै आफ्नो जीवनको अमूल्य समय राष्ट्रभन्दा पनि बाहिर रहेर आफ्नो श्रम र पसिनालाई एउटा उपलब्धिमा परिणत गर्नको खातिर राष्ट्रलाई छोडेर अथवा आफ्नो प्राणभन्दा प्यारो परिवार मातृभूमिलाई छोडेर विदेशमा समेत गएर आफ्नो एउटा इथिकल आफ्नो सर्भिस प्रोभाइड गर्नुहुने वैदेशिक रोजगारीमा समर्पित तपाईँ सम्पूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। जति पनि व्यक्तिहरू देशभित्र र देश बाहिरबाट उपस्थित हुनुभएको छ तपाईँ सम्पूर्ण व्यक्तित्वलाई म कम्पनीको तर्फबाट र यो कम्पनीको प्रशिक्षण विभागको तर्फबाट यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु यस विशेष क्षणमा। र यो क्षणमा आज तपाईँ हामीले वास्तवमा यो डाइरेक्ट सेलिङ इन्डस्ट्री के हो र नेपालमा डाइरेक्ट सेलिङ इन्डस्ट्री कानुनी रूपमा स्थापित भएसँगै यस आइबोस ग्लोबल लाइफ इन्टरनेसनलले पाएको वैधानिकताको विषयमा के हो, हामी कसरी अगाडि बढ्न सक्दछौँ र यो कम्पनीले बजारमा ल्याएका प्रडक्टहरू के कस्ता छन् र यी प्रडक्ट हाम्रो मानव स्वास्थ्यको लागि अथवा भनौँ हजुर हाम्रा लागि कति उपयोगी छन्। आज धेरै कुराहरू आजको बसाइमा यो 1.5 घण्टाको बसाइमा तपाईँ हामीले एकअर्कालाई सेयरिङ गर्नेछौँ। यसको अर्थ यो होइन कि आज जुन भर्चुअल क्लासमा तपाईँहरू जोडिनु भएको छ यहाँहरूलाई केही पनि थाहा छैन र आजका वक्ताहरूले तपाईँलाई केही कुरा सिकाउँदै हुनुहुन्छ अथवा केही कुरा बुझाउँदै हुनुहुन्छ, यो भन्ने बिल्कुलै होइन। धेरै कुरा यहाँहरूलाई थाहा छ, तर पनि यो कम्पनीको विषयमा धेरै कुरामा यहाँहरू अनभिज्ञ पो हुनुहुन्छ कि। त्यसैले विशेष गरी यस आइबोस ग्लोबल लाइफ इन्टरनेसनल लिमिटेडको तर्फबाट अर्थात् यो कम्पनीको तर्फबाट तपाईँहरूलाई प्रपर इन्फर्मेसन दिने जुन कार्यक्रम आज आयोजना भएको छ यो कार्यक्रमको अन्तिमसम्म रहेर तपाईँहरूले धेरैभन्दा धेरै यो कम्पनीसँग सम्बन्धित इन्फर्मेसनहरू लिएर आफू अगाडि बढ्नु हुनको लागि म कम्पनीको तर्फबाट प्रशिक्षण विभागको तर्फबाट यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस कम्पनीले नेपालको डाइरेक्ट सेलिङको हिस्ट्रीमा एउटा इतिहास कोरिसकेको छ। यो इतिहास कसरी कोरेको छ कि जब राज्यमा यो पेसा र यो व्यवसायलाई जब वैधानिकता प्रदान गर्यो अथवा जब कानुन बन्यो, यो कानुन सँगसँगै यो कम्पनीले नेपालको पहिलो इजाजत प्राप्त गर्न सफल भयो। भनाइको अर्थ यो कम्पनी नेपालको
पहिलो इजाजत प्राप्त डाइरेक्ट सेलिङ कम्पनी बन्न सफल भएको छ। यो कम्पनीले आफैमा नेपालको पहिलो इजाजत प्राप्त कम्पनी बन्नको लागि धेरै अगाडिदेखि जुन खालको तयारी, जुन खालको एक्सरसाइज र जुन खालको प्लानिङ गर्यो, यस कम्पनीलाई साथ दिने धेरै त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। यो कम्पनीको छुट्टै एउटा आफैमा इन्भेस्टमेन्ट टिम छ। यो कम्पनीलाई बजारमा एक्जिक्युट गर्ने र यो कम्पनीको बजार योजनालाई प्रवर्धन गर्ने यो कम्पनीको म्यानेजमेन्ट टिम त्यस्तै सक्त, त्यस्तै चुस्त दुरुस्त छ, सशक्त छ। त्यसैगरी यो कम्पनीको अर्को लेयरमा बसेर आफ्नो सम्पूर्ण विज्ञतालाई हामीसँगै एकसाथ लगानी गर्नुहुने, आफ्नो विज्ञता प्रस्तुत गर्नुहुने थुप्रै बिडिसी व्यक्तित्वहरू हुनुहुन्छ। ती बिडिसीहरू अन्तर्गत थुप्रै त्यस्तो एक्जिक्युटिभ बिजनेस कोअर्डिनेटरहरू हुनुहुन्छ, विभिन्न ट्रेनिङ कोअर्डिनेटरहरू हुनुहुन्छ, त्यसैगरी मार्केटिङ कोअर्डिनेटरहरू हुनुहुन्छ। धेरै त्यस्ता व्यक्तिहरूको सामूहिक अठोटबाट, सामूहिक त्यस्तो भावनाबाट यो कम्पनीले नेपालमा जुन 1 नम्बरको इजाजत प्राप्त गरेको छ, कि यो इजाजत सँगसँगै अब यस इन्डस्ट्रीमा झुकाव राख्ने तपाईँ सम्पूर्ण व्यक्तिहरूलाई यो शुभ क्षण र यो एउटा शुभ अवसर प्राप्त भएको छ। यो शुभ अवसरलाई यहाँहरूले आत्मसात गर्दै जसरी कम्पनीले पाएको 1 नम्बरको इजाजतलाई अब तपाईहरूले आफू पनि कसरी 1 नम्बर एउटा राम्रो अचिभर, एउटा राम्रो सफल लिडर, एउटा राम्रो सामाजिक व्यक्तित्व, एउटा राम्रो अरूलाई समेत मद्दत गर्ने र आफ्नो टिममा धेरैभन्दा धेरै व्यक्तिहरूलाई सफलतातर्फ डोर्याउन सक्ने त्यस्तो प्रपर गाइडेन्स दिन सक्ने एउटा भिजनरी लिडर बन्नको लागि तपाईहरू आफू पनि तयार हुनुहोला। यो कम्पनीले त आफ्नो इतिहास कोरिसकेको छ। अब यो इतिहास कोरिसकेको कम्पनीमा तपाईँ आफ्नो स्थान, आफ्नो एउटा चाहिँ पोजिसन अथवा आफ्नो एउटा इन्भल्भमेन्ट कुन लेभलमा बनाउने भन्ने कुरा हामी यहाँकै हातमा छोड्न चाहन्छौँ। मानिसको कहिलेकाहीँ स्वभाव कस्तो हुन्छ भने, एकजना संसारका प्रसिद्ध व्यक्ति ज्याक माले भन्नुभएको छ, उहाँ पछिल्लो समयमा एउटा ठूलो आर्थिक प्रक्षेपण गर्न सक्ने ज्ञाताको रूपमा र विज्ञताको रूपमा पनि उहाँलाई लिने गरिन्छ। ज्याक माले कुनै ठाउँमा भन्नुभएको छ, हामीले बाँदरलाई पैसा र बनाना अर्थात् केही हामीले केरा र केही हामीले पैसा अर्थात् उसलाई बनाना र मनी सँगै दिने हो भने बाँदरले अवश्य पनि बनानालाई टिप्छ अरे क्या। सबैभन्दा पहिले उसले मनीलाई टिप्न सक्दैन। उसलाई यति थाहा छैन कि त्यो मनी उसले टिप्यो भने उसले त्यस्तो बनाना थुप्रै किन्न सकिन्छ भन्ने कुरा बाँदरलाई थाहा हुँदैन अरे। यस अर्थमा बाँदरले सबैभन्दा पहिले बनानालाई टिप्छ अरे, अर्थात् केरालाई टिप्छ। त्यस्तै कहिलेकाहीँ हाम्रो एउटा मानसिकता अथवा हामी जुन सोच र जुन संस्कारबाट हामी हुर्किरहेका छौँ, मान्छेलाई व्यवसाय भन्ने बित्तिकै मान्छेले सबैभन्दा पहिले नोकरी र व्यवसायलाई यदि छनौट गर्न दिने हो भने मान्छेले पहिलो नम्बरमा नोकरी लिन्छ अरे। कि जसै गरी मङ्कीले चाहिँ बनानालाई लिए जस्तै गरी धेरै मानिसले, आम मानिसले नोकरीलाई चुज गर्छन् रे। उनीहरूलाई यति थाहा हुँदैन कि जुन व्यवसायमा त्यस्तो नोकरी थुप्रै सिर्जना गर्न सकिन्छ र आज जुन नोकरी हामीले चुज गर्छौँ त्यो नोकरी चाहिँ हामीले अरूलाई दिन सक्छौँ र त्यो हैसियतमा पुग्न सक्छौँ भन्ने कुरा हामीले बुझ्दैनौँ भनेर उहाँले भन्नुभएको छ। त्यसैले यो व्यवसायमा यति ठुलो शक्ति हुन्छ र त्यो व्यवसायभित्र पनि आजको दिनमा तपाईँ हामीले करोडौँ लगानी गरेर ठुल्ठुलो इन्फ्रास्ट्रक्चर तयार गरेर हामीले ठुलो लगानी गरेर व्यवसाय गर्न सक्ने अवस्था अहिले विश्वमा नै त्यस्तो देखिँदैन। किनभने संसारभरि फैलिएको यो कोभिड-19 अर्थात् यो कोरोना संक्रमणको विश्व महामारीसँगै धेरै अवसरका ढोकाहरू बन्द भएका छन्। थुप्रै लगानीकर्ताहरू लगानी गर्नबाट वञ्चित भएका छन् र विश्वमा करोडौँ मानिसले आफ्नो रोजीरोटी गुमाउनु पर्ने अवस्था सिर्जना भएको छ र नेपालमै पनि लाखौँ मानिसहरूले कतिले त विदेशको रोजगारी गुमाएर फर्किनु परेको तितो यथार्थता छ। नेपालमा पनि उद्योग धन्दाहरू सबै ठप्प छन्। लामो समयदेखि लगानी गर्ने लगानीकर्ताहरू पनि देशको त्यसै पनि राजनीतिक अस्थिरता अथवा राजनीतिक स्थायित्व नहुँदा र त्यसमाथि पनि यो कोरोना संक्रमणबाट आफ्ना लगानीका हिस्साहरू गुमाउनु पर्ने र एउटा ठुलो जोखिम उठाउनु पर्ने र राज्यसँग पनि स्पष्ट लगानीलाई सुरक्षण गर्न सक्ने त्यस्तो खालको नीति नहुँदाखेरि थुप्रै लगानीकर्ताहरू अहिले तटस्थ बसेको अथवा ब्याक भएको अवस्था छ, जसको कारणले गर्दा नेपालमा थुप्रै उद्योग धन्दाहरू, कल कारखानाहरू जुन रूपमा खुल्नु पर्ने थियो, जुन रूपमा नेपालीहरूले रोजगारी पाउनु पर्ने थियो, ती सबै कुराहरू अहिले ब्याक भएको छ, कटौती भएको छ र यही बीचमा एउटा शुभ अवसर प्राप्त भएको छ। त्यो शुभ अवसर भनेको नेपालमा वस्तुको प्रत्यक्ष बिक्री तथा बजारीकरणको एउटा ढोका खुल्ला गरेको छ। जुन प्रत्यक्ष बिक्री तथा बजारीकरण योजनामा सयौंले होइन, हजारौंले होइन, आवश्यक परेको बखतमा र चाहँदाखेरि कम्पनीसँग डाइरेक्ट एग्रिमेन्ट गरेर
लाखौं वितरकहरूले स्वतस्फूर्त काम गर्न सक्ने एउटा व्यावसायिक प्लेटफर्म सिर्जना भएको छ। यो व्यावसायिक प्लेटफर्मलाई आत्मसात गर्ने यस आइबोस ग्लोबल लाइफ इन्टरनेसनल कम्पनी के हो, यसको पृष्ठभूमि के हो, यसको बिजनेस प्लान के हो, यसको प्रडक्ट के हो, यी धेरै कुरा त आजको बसाइमा यहाँहरूले स्पष्ट हुनु नै हुनेछ। त्यो सँगसँगै मैले यो अवसरलाई तपाईँले कसरी लिनुहुन्छ यसमा चाहिँ तपाईँको उपलब्धि पनि भर पर्दछ। वास्तवमा जसले यो इन्डस्ट्रीमा लामो समय बिताउनु भयो, दशकौं समय बिताउनु भयो र दशकौं समयको प्रतीक्षापछि तपाईहरुले चाहिँ यो इन्डस्ट्रीलाई एउटा वैधानिक अन्य पेशा सो सरह यसले पनि जुन वैधानिकता प्राप्त गरेको छ र यो वैधानिकतालाई अब तपाईं हामीले आत्मसात गरेर यसबाट लिनुपर्ने प्रशस्तै लाभहरू हामी कसरी लिन सक्छौं। अब राज्यले के भन्छ भने यसको इथिकल प्र्याक्टिस हुनुपर्छ। हिजो कानुन नहुँदाखेरि कुन कम्पनीले कुन व्यक्तिले कस्तो ढंगले कारोबार गर्यो बजारमा, कतिपय राम्रा प्र्याक्टिस पनि भयो होलान्, कतिपय नराम्रा प्र्याक्टिस पनि भयो होलान्। तर कानुन त भन्दा त्यो हिजो भएको राम्रो प्र्याक्टिसलाई पनि कानुनले यसलाई संरक्षण नगरिसकेको अवस्थामा अथवा कानुनले त्यसलाई वैधानिकता नदिइसकेको अवस्थामा चाहिँ हिजो भएको राम्रो प्र्याक्टिस पनि अवैधानिक थियो भनेर व्याख्या गर्दछ कानुन त। तर अहिले जुन नेपाल राज्यले अथवा राज्यको एउटा निकायले यो क्षेत्र, यो पेशा र यो व्यवसाय अथवा भनौं डाइरेक्ट सेलिङ इन्डस्ट्री प्रति जुन राज्यले कानुन बनाएको छ, यो राज्यले बनाएको कानुन भनेको राज्यको हितमा हुन्छ जहिले पनि। एउटा उदाहरण के हो भने जस्तो नेपालले बनाएको कानुन पहिलो नम्बरमा नेपालकै हितमा हुनुपर्छ, त्यसको थोरबाहुत फाइदा अन्य देशलाई पनि हुन्छ, त्यो स्वाभाविक हो। जस्तो भारतले बनाएको कानुन भारतको हितमा हुन्छ, बंगलादेशले बनाएको कानुन उसले आफ्नो देशको हितलाई पहिलो प्राथमिकतामा राख्छ भने जस्तै नेपालमा जुन डाइरेक्ट सेलिङको कानुन बनेको छ त्यो कानुनले के व्याख्या गर्छ भने जहाँ नेपालको हित नै सबैभन्दा महत्त्वपूर्ण रहन्छ। कसरी? नेपालमै उद्योग धन्दा सिर्जना हुनु पर्यो, नेपालमै उद्योग कल कारखाना खोलिनु पर्यो, बाहिरबाट विदेशबाट मात्रै प्रडक्ट आयात गरेर बेचिनु भएन डाइरेक्ट सेलिङको नाउँमा। त्यसैले नेपाली वस्तुहरूलाई बरु सकिन्छ भने त अन्तर्राष्ट्रिय बजारसम्म ती वस्तुहरूको प्रवर्धन गर्नु पर्यो, बिक्री वितरण गर्नु पर्यो, त्यो अनुसारको क्वालिटी, त्यो अनुसारको लेबलिङ, त्यो अनुसारको प्याकेजिङ, त्यो सबै तयारी हुनु पर्यो। त्यसैले नेपालमा फ्याक्ट्रीहरू स्थापना हुनु, नेपालको र मेटेरियल्सले बजार पाउनु, नेपाली वस्तुहरूले भोलि अन्तर्राष्ट्रिय बजारसम्म व्यापार गर्न सक्नु अथवा त्यो स्थानसम्म अथवा विदेशसम्म पनि आफ्ना वस्तुहरू चाहिँ पठाउन सक्नु भनेको चाहिँ समग्रमा राज्यको हितमा हुनेछ भन्ने किसिमबाट अहिलेको कानुनले जुन व्याख्या गरेको छ, स्वदेशी वस्तुको प्रवर्धन हुनुपर्नेछ, स्वदेशी व्यक्तिहरूले रोजगारी प्राप्त गर्नुपर्नेछ, देशको पुँजी अन्य देश जानबाट अर्थात् पुँजी पलायन हुनबाट रोकिनु पर्नेछ। यी धेरै नीतिभित्र यो कानुन बनेको छ र यही कानुनलाई आत्मसात गर्ने नेपालको पहिलो कम्पनी आइबोस ग्लोबल लाइफ इन्टरनेसनल बनेको छ। कि यो कम्पनीले जुन एउटा इतिहास कोरेको छ म यहाँहरूलाई पुनः स्मरण गराउन चाहन्छु। बजारमा धेरै बैंक तथा वित्तीय संस्थाहरू छन्, ती बैंक तथा वित्तीय संस्थाहरूको आफ्ना आफ्नै स्लोगन, आफ्ना आफ्नै नारा र आफ्ना आफ्नै भनाइहरू रहन्छ। कुनै पनि बैंकहरूको तपाईले होर्डिङ बोर्डहरू, ठुलठुला ब्यानरहरू हेर्नुहुन्छ भने त्यहाँ विभिन्न खालका उनीहरूको स्लोगनहरू लेखिएको हुन्छ। केही बैंकहरूको भिडमा एउटा यस्तो बैंक पनि छ जसले सधैँ एउटा मात्रै नारा लेख्छ र उसले सधैँ आफ्नो होर्डिङ बोर्डको माथिपट्टि लेख्छ नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेड। त्यो नेपालको पहिलो बैंक भन्ने जुन उसले गुडविल प्राप्त गरेको छ, जुन उसले इजाजत प्राप्त गरेको छ, जुन उसको एउटा प्रोफाइल बनेको छ, त्यही एउटा नेपालको पहिलो बैंक भन्ने टाइटलले त्यो बैंकले आज वर्षौंदेखि हजुरबुवादेखि हाम्रो पालासम्म भनौं अथवा भनौं एउटा 3 पुस्तादेखि उसले एउटा वित्तीय संस्थाको बीचमा आफूलाई दरिलो रूपमा उभ्याएको छ। त्यसैले यो पहिलो इजाजत भनेको चान्चुने कुरा हैन, जुन यो इजाजत सँगसँगै यो इन्डस्ट्रीको ढोका खुल्ला भएको छ। बजारमा थुप्रै त्यस्ता कम्पनीहरूले यदि राज्यको नर्म्सलाई मिट गर्न सक्छन् भने राज्यको कानुनी दायराभित्र आएर अन्य कम्पनीहरूले पनि आफ्नो पेशा, आफ्नो व्यवसायलाई कन्टिन्यू गर्न सक्छन् यो पेशासँग सम्बन्धित रहेर। तर अहिलेको हकमा जुन यो कम्पनीले आफ्नो छुट्टै एउटा ग्रीन बुटी ब्रान्ड तयार गरेको छ, सोही ब्रान्डबाट अहिले 32-33 प्रकारका प्रडक्टहरू, जुन प्रडक्टमा 3वटै क्याटेगोरीका छन्, पर्सनल केयरको पनि छ, हेल्थ केयरको पनि छ र ब्युटी केयरको प्रडक्टहरू पनि छ। आगामी दिनमा कम्पनीले थुप्रै त्यस्ता बहुउपयोगी प्रडक्टहरू जो हामीलाई गुड मर्निङ टु गुड इभिनिङसम्म चाहिने, गुड नाइटसम्म चाहिने प्रडक्टहरूको रेन्जमा यो कम्पनीले तयारी गरिरहेको छ।
आफ्नो छुट्टै फ्याक्ट्री छ, फ्याक्ट्रीका लागि चाहिने सम्पूर्ण स्पेसहरू कम्पनीले तयार गरिसकेको छ। यो समग्रमा हेर्दाखेरि राज्यको नर्म्सलाई पालना गरेको, आफ्नै फ्याक्ट्रीमा उत्पादन भएका सामानहरूलाई बजारीकरण गर्ने यो एउटा आत्मनिर्भर कम्पनीमा तपाईँ हामी जतिको व्यक्तिले यसको व्यावसायिक योजनालाई आत्मसात गरेर अगाडि बढ्यौँ भने मलाई लाग्दछ डाइरेक्ट सेलिङमा सम्भावना देख्ने हरेक व्यक्तिको भविष्य उज्जवल छ। यो राइट टाइम हो। फेरि जसले राइट टाइममा राइट प्रोफेसनमा हात हाल्दछ त्यो मानिसले निकै ठुलो छलाङ मार्दछ। संसारका आर्थिक प्रक्षेपण गर्ने विज्ञहरूले भनिरहेका छन्, पॉल्स एन्ड पिल्जनले दि नेक्स्ट ट्रिलियन भन्ने किताब लेख्नु भएको थियो र त्यो किताबको सार संक्षेप के भन्छ भने कि 1980 को जमाना भनेको विशेष गरी त्यतिखेर टेलिभिजन र भिडियो च्यानल रिसिभर बिजनेसको थियो, जसले त्यतिखेर टेलिभिजन उत्पादन गर्ने या बिक्री वितरण गर्ने काममा त्यो पेसामा हात हाले ती सबै मानिसहरू लखपति भए। 1990 को दशक भनेको कम्प्युटर व्यवसायको थियो। इभन नेपालमा पनि 1990 को दशकतिर आजभन्दा 20-25 वर्ष अगाडिदेखि जसले कम्प्युटरको बिजनेसमा हात हाले, जसले कम्प्युटरसँग सम्बन्धित विभिन्न खालका गतिविधि इन्स्टिट्युसनहरू खोले, ती सबै व्यक्तिले एक लेभलमा राम्रो पैसा कमाए। तर अहिले मलाई यस्तो लाग्दैन कि कुनै साइबर क्याफे, कुनै कम्प्युटर पढाउने इन्स्टिट्युसन अब बजारमा हिजोको जस्तै गरी चल्छ जस्तो अब लाग्दैन, किनभने समयले निकै ठुलो फड्को मारिसकेको छ। सन् 2000 को समय भनेको टेलिकम्युनिकेसनको बिजनेसको थियो, जसले त्यतिखेर टेलिकम्युनिकेसनमा लगानी गर्न सके। आजभन्दा करिब 18-20 वर्ष अगाडि टेलिकम्युनिकेसन इन्डस्ट्रीमा लगानी गर्ने हर कोही मान्छे आज अरबपतिको रेन्जमा छन्। इभन नेपालकै पनि हामीले एनसेललाई हेर्न सक्छौँ, त्यस्ता थुप्रै टेलिकम्युनिकेसनहरू छन्। त्यसै गरी सन् 2010 भन्दा पछाडिको समय भनेको हेल्थ एन्ड ब्युटीको हो। यो हेल्थ एन्ड ब्युटीको समयमा जसले स्वास्थ्य र सौन्दर्यको क्षेत्रमा र त्यो पनि टेक्नोलोजी बेस्ड बिजनेसमा जसले हात हाल्छ त्यो मानिसले निकै ठुलो सम्भावनालाई आत्मसात गर्छ। कि केही समय अगाडि यही लकडाउनकै बीचमा जब आर्थिक मन्दी विश्वव्यापी रूपमा छाइरहेको थियो, यही बेलामा ज्याकमाले भन्नुभएको छ अब यो संसारमा हरेक पेसा, हरेक व्यवसाय गर्ने मान्छेले आफ्नो आम्दानीको हिस्सा गुमाउनु पर्नेछ। मात्र जसले यो दुईटा इन्डस्ट्रीमा हात हालेका छन्, यी दुईटा इन्डस्ट्रीका मानिसले बाहेक अरू सबै क्षेत्रका मानिसले आफ्नो आम्दानी गुमाउनु पर्छ, अर्थात् त्यो व्यापारमा घाटा सहनु पर्छ। यो दुईटा क्षेत्र भनेको एउटा हो टेलिकम्युनिकेसन र इन्टरनेट बिजनेसको क्षेत्र। कि तपाईँ हामी जति नै लकडाउन भए पनि यसरी भर्चुअल क्लास उपयोग गर्न हामी चुकेका छैनौँ। टेलिकम्युनिकेसनमा हामी चाहिँ टेलिफोनिङ गर्नलाई, फोनमा कुराकानी गर्न हामी सधैँ व्यस्त छौँ। त्यसले गर्दा जसले टेलिकम अथवा टेलिकम्युनिकेसन र इन्टरनेटको बिजनेसमा हात हालेको छ त्यो व्यवसायी अहिले पनि सुरक्षित छ। उसले अहिले पनि अरबौंको ट्रान्जेक्सन गर्न सक्ने हैसियत राख्छ। एउटा पात्र त्यो हो भने अर्को पात्र ज्याकमाले भन्नुभएको छ जसले टेक्नोलोजीलाई टाइअप गरेर जसले P2P मार्केटिङ गर्छ, अर्थात् एउटा पर्सन टु अर्को पर्सन, अर्थात् जसले वर्ड अफ माउथबाट हुने व्यवसाय गर्छ, पर्सन टु पर्सन हुने जुन व्यवसाय गर्छ, जुन मार्केटिङ टेक्निकको कुरा गर्छ, त्यो खालको एउटा टेक्नोलोजी बेस्ड बिजनेसले अब उसले राम्रो आम्दानी गर्न सक्नेछ। किनभने यो बेलामा अब ओपन बजारहरू खुला हुनको लागि सन् 2022 सम्म, सन् 2022 सम्म अब सम्भावना छैन भनेर यस्ता विश्वका आर्थिक प्रक्षेपण गर्ने व्यक्तिहरूले भनिरहेको यो अवस्थामा नेपालमा ठिक यति नै बेला यो पेसा, यो व्यवसायले वैधानिकता प्राप्त गर्नु भनेको यो तपाईँ हाम्रो लागि एउटा सुनौलो अवसर सिर्जना भएको छ। यो सुनौलो अवसरलाई तपाईँ हामीले कसरी आत्मसात गर्ने भन्ने कुरा तपाईँ हामीमा नै निहित रहन्छ। तपाईहरुले यो कार्यक्रममा रहेर यो कम्पनीको डिटेल इन्फर्मेसन लिएर आफूलाई चाहिँ ओहो यो चीजमा म पनि योग्य रहेछु, यो चीज त मेरो लागि रहेछ भन्ने जुन दिन अथवा जतिखेर तपाईलाई महसुस हुन्छ त्यही बेलाबाट यो पेसा, यो व्यवसाय र यो कम्पनीलाई आत्मसात गर्दै अगाडि बढ्नुहुन म सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यो समयमा मैले त्यति धेरै कुराहरू तपाईलाई शेयर गर्न सकिन। मात्र एउटा कुरा, मान्छेले सही समयमा सही अवसर चिन्यो भने त्यो मानिस जिन्दगीमा सधैँ अगाडि बढ्दछ। यति हो। विगतको आफ्नो सोचाइ, विगतको आफ्नो बुझाइ र विगतको आफ्नो अनुभवलाई लिएर तपाईहरुले यो अवसरलाई कुनै पनि रूपमा तपाईले व्याख्या, विवेचना अथवा विगतको तपाईको अनुभवको आधारमा मूल्याङ्कन गर्ने भन्दा पनि यसले पाएको वैधानिकता, यसको कार्ययोजना, यो कम्पनीले नेपालमा गरेको लगानी र यो कम्पनीलाई लिड गर्ने जुन किसिमको एउटा इन्टेन्सनको आधारमा अथवा भनौं जुन एउटा पोजिटिभ इन्टेन्सनको आधारमा जुन कम्पनीलाई अहोरात्र लिडरशिप गर्ने व्यक्तित्वहरू हुनुहुन्छ,
कि यो कम्पनीको एउटा अभिभावकको रूपमा कम्पनीलाई एक्जिक्युटिभ लिडरसिप गर्ने एक्जिक्युटिभ डाइरेक्टरको रूपमा हेमन्त बहादुर पाल हुनुहुन्छ, जो नेपाल सरकारको विशेष गरी नेपाल प्रहरीको उच्च तहमा रहेर निकै लामो समय 30औं वर्षको आफ्नो कुशल अनुभवलाई उहाँहरूले चाहिँ सफलतापूर्वक सम्पन्न गरेर रिटायर पछिको समय पनि धेरै नेपाली दाजुभाइ दिदीबहिनीले रोजगारी प्राप्त गरून्, नेपालको प्राकृतिक जडीबुटी जन्य यस्ता बहुउपयोगी वस्तुहरूले बजार पाओस् र अन्तर्राष्ट्रिय बजारसम्म बजारीकरण गर्न सकियोस् भन्ने कुरालाई लिएर उहाँले आफ्नो रिटायर पछिको समयलाई पनि एक्टिभली र त्यत्तिकै सक्रिय भएर राष्ट्र सेवामा समर्पित गर्ने जुन अठोटका साथमा हामीले एकसाथ काम गर्ने मौका पाएका छौँ कि राज्यको कानुनी नर्म्सलाई हामीले अक्षरशः पालना गर्ने कुरामा कुनै पनि दुईमत नभएको र राज्यको विधि विधान अनुसारै यो कम्पनी अगाडि बढिरहेको जानकारी गराउँदै अबको समयमा अति आदरणीय व्यक्तित्व यस कम्पनी हेड अफ द प्रोडक्ट ट्रेनिङ एन्ड स्कुलिङ डिपार्टको प्रमुख हुनुहुन्छ भक्त थोकर सर। उहाँले यो कम्पनीको सम्पूर्ण व्यावसायिक योजनाको विषयमा यहाँलाई स्पष्ट पार्नुहुनेछ भन्दै बाँकी समय म भक्त सरलाई यो प्लेटफर्म दिँदै बिदा हुन्छु। हवस् त, सबैको समय शुभ रहोस्। धन्यवाद। धेरै धेरै धन्यवाद। आदरणीय व्यक्तित्व हेड अफ द ट्रेनिङ डिपार्टमेन्ट श्री रबिन कटवाल सर, अत्यन्तै महत्त्वपूर्ण कुराहरू हामीहरूमाझ प्रस्तुत गरेर उहाँ बिदा हुनुभएको छ। यद्यपि उहाँ कार्यक्रम यो वेबिनार रुममै हुनुहुन्छ, यद्यपि उहाँलाई हामी अरू त के नै दिन सक्छौँ, यति बेला जोरदार तालीले धन्यवाद ज्ञापन गर्नेछौँ। यद्यपि यो ताली यो टेक्निकल यो जुमबाट दिएको ताली यहाँले सुन्न त सुन्नुहुन्न, यद्यपि हामीले एकदमै हार्दिकताका साथ यहाँलाई विशेष धन्यवाद सहित यो ताली। र यस पछाडि भने अब म यो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउन गइराखेको छु। आदरणीय व्यक्तित्वले धेरै कुराहरू यहाँ प्रस्तुत गरिसक्नु भएको छ। योभन्दा अगाडि नै पनि अघिल्लो रूपमा भने म अबको यो सेसनमा भने संक्षिप्तमा यो कम्पनी आइबोस ग्लोबल लाइफ इन्टरनेसनलको संक्षिप्त जानकारी र यसले गर्ने विभिन्न क्रियाकलापहरू र योसँग रहेका प्रडक्टहरूको बारेमा थप जानकारीहरू यहाँमाझ प्रस्तुत गर्न गइरहेको छु। कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँहरूले सोच्नुहुने छैन कि म यहाँहरूलाई कुनै स्कुल, कलेज, एकाडेमी, युनिभर्सिटीमा लेक्चर दिइराखेको छु। अवश्य नै हामी तपाईलाई कुनै त्यस्तो आइडियाहरू जुन इन्फर्मेसनहरू आज सेयर गरिराखेका छौँ र मलाई विश्वास छ यो कार्यक्रम पश्चात तपाईले धेरै कुराहरू प्राप्त गर्न नसक्नु भए पनि कम्तीमा स्वास्थ्य, सौन्दर्य र आर्थिक समृद्धिको एउटा वाहकको रूपमा तपाईले महत्त्वपूर्ण आइडियाहरू यहाँबाट प्राप्त गर्नुहुनेछ, यो मेरो विश्वास हो। त्यसैले पनि यस कार्यक्रममा आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्राइभेट लिमिटेडद्वारा आयोजित यो स्वास्थ्य जनचेतनामूलक तथा प्रत्यक्ष व्यापार योजना सम्बन्धी अभिमुखीकरण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्राउँदै म यो कार्यक्रमलाई अगाडि बढाउन गइराखेको छु। अब हेरौँ यस कम्पनीको संक्षिप्त परिचय। विशेष गरी आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्राइभेट लिमिटेड विशुद्ध नेपाली लगानी र व्यवस्थापनमा सञ्चालित मानव स्वास्थ्य तथा सौन्दर्यलाई आवश्यक पर्ने बहुउपयोगी अर्ग्यानिक प्राकृतिक जडीबुटी जन्य र विभिन्न उत्पादनहरूको आफ्नै ब्रान्ड ग्रीन बुटी ब्रान्डमा अत्याधुनिक मार्केटिङ पद्धति, प्रत्यक्ष बिक्री प्रणाली जसलाई डाइरेक्ट सेलिङ कन्सेप्ट थ्रु स्वदेशी तथा विदेशी उपभोक्ताहरूमाझ वस्तुको प्रत्यक्ष बिक्री तथा बजारीकरण गर्ने नेपालको पहिलो डाइरेक्ट सेलिङ इजाजत प्राप्त कम्पनी हो। र मैले यहाँनिर यो कुरा भनिरहँदाखेरि डाइरेक्ट सेलिङ कन्सेप्ट अर्थात् यो डाइरेक्ट कम्पनी टु कन्ज्युमरको जुन कन्सेप्ट हो, यहाँनिर कुनै पनि कम्पनीले उत्पादन तथा बिक्री वितरण गर्दै गरिरहेको जुन वस्तु तथा उत्पादनहरूलाई अर्को ग्राहकले सीधा चाहिँ खरिद गर्न सक्ने जुन प्रणाली हो, जुन त्यही प्रणालीलाई नै आज वस्तुको प्रत्यक्ष बिक्री प्रणाली अथवा डाइरेक्ट सेलिङ कन्सेप्टको रूपमा यो विकास भएको छ। आज विश्वव्यापी रूपमा यो कन्सेप्ट अगाडि बढिरहेको छ भने विश्वका धेरै मानिसहरू यति बेला यो करोडौं मानिसहरूले डाइरेक्ट सेल्स कन्सेप्टसँग रिलेटेड भएर वस्तुको खरिद बिक्री गर्ने र सँगसँगै उनीहरूले योसँग सम्बन्धित रहेर आफ्नो अर्थ उपार्जन गर्ने एउटा राम्रो गतिलो प्लेटफर्म पनि उहाँहरूले प्राप्त गरिराख्नु भएको छ।
यसै क्रममा आइबोस ग्लोबल लाइफ इन्टरनेसनल एउटा यस्तो कम्पनी हो जसले यही कन्सेप्ट जुन डाइरेक्ट सेलिङ कन्सेप्ट वस्तुको प्रत्यक्ष बिक्री प्रणाली अन्तर्गत रहेर यसले चाहिँ आफूसँग उत्पादन तथा आफूले उत्पादन गरेको वस्तु तथा उत्पादनहरूलाई यसले बिक्री वितरण गर्ने जुन काम गर्दै आइराखेको नेपालको पहिलो डाइरेक्ट सेलिङ इजाजत प्राप्त कम्पनी हो भने यो कम्पनीले आज ग्रीन बुटी ब्रान्डमा वस्तुहरू उत्पादन गरेर यसले बजारमा चाहिँ लिएर गइरहेको अवस्था छ भने आइबोस ग्लोबल लाइफ किन त नेपालको यो पहिलो डाइरेक्ट सेलिङ इजाजत प्राप्त कम्पनी हो र यो विशुद्ध रूपमा नेपाली लगानी र व्यवस्थापनमा सञ्चालित यो कम्पनी हो भने यसले उत्पादन गर्ने जति पनि वस्तुहरू छन् उत्पादनहरू छन् यी नेपाली जडीबुटीहरू जुन बहुमूल्य नेपाली जडीबुटीहरूबाट तयार भएका वस्तु तथा उत्पादनहरूलाई जुन उच्च गुणस्तरीय उत्पादनहरू नेपालबाट सुरुवात गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा यसले अगाडि बढाइरहेको छ बिक्री वितरण र प्रवर्धन गरिराखेको अवस्था छ यो क्रममा यसले आफ्नो दिगो बजार योजना सहित यो अगाडि बढिराखेको छ अनि यो कम्पनीसँग सक्षम व्यवस्थापकीय टिम छ जुन सफल व्यवस्थापकीय टिमले यसलाई नेतृत्व गरेर अगाडि बढाइराखेको अवस्था छ भने डाइरेक्ट सेलिङ इन्डस्ट्रीको एउटा अर्को महत्त्वपूर्ण पक्ष भनेको शून्य लगानीमा उच्चतम समृद्धि अथवा उच्चतम प्रतिफल हासिल गर्न सक्नु हो वास्तवमै यो कन्सेप्टसँग रिलेटेड भएर सम्बन्धित रहेर अगाडि बढ्दै गर्दाखेरि तपाई हामीले कुनै पनि लगानी बिना नै यहाँनिर आर्थिक उच्चतम समृद्धि अर्थात् आर्थिक रूपमा सबलीकरण प्रतिफल प्राप्त गर्न सक्ने एउटा गतिलो प्लेटफर्मको रूपमा हामी यो इन्डस्ट्रीलाई लिन सक्छौं त्यही इन्डस्ट्री जुन डाइरेक्ट सेल्स कन्सेप्टलाई ग्रहण गर्दै अगाडि बढिराखेको जुन यो आइबोस ग्लोबल लाइफ इन्टरनेशनल कम्पनी छ यो कम्पनी वास्तवमै तपाई हाम्रो लागि एउटा राम्रो प्लेटफर्म बन्न सक्छ त्यसैले अतिरिक्त आम्दानी तपाई हामीले जुन ठाउँबाट जसरी आफ्नो काम व्यवसाय पेशाबाट जसरी आम्दानी गरिराखेका छौं त्यो आम्दानी सँगसँगै यहाँबाट तपाईले अतिरिक्त आम्दानीको रूपमा एक्स्ट्रा इन्कमको रूपमा यहाँबाट अन्य आय आर्जन गर्ने एउटा चाहिँ राम्रो अवसर यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ त्यस्तै गरी उद्यमशील विकास नेतृत्व विकास र व्यक्तित्व विकासको हिसाबले पनि अति उत्तम प्लेटफर्मको रूपमा हामी आइबोस ग्लोबल लाइफ इन्टरनेशनललाई चुज गर्न सक्छौं भने आर्थिक स्वतन्त्रता र समय स्वतन्त्रता यहाँ तपाई हामीले आफ्नो काम व्यवसाय पेशालाई गर्दै पनि त्यसमा इन्गेज हुँदा हुँदै पनि आफ्नो थोरै बचे खुचेका समय जुन लेजर एन्ड स्पेयर टाइम हो त्यो टाइमलाई त्यो समयलाई तपाईले सही ठाउँमा सदुपयोग गर्नुभयो केही गरी खाने र सिकी लिने सोचका साथ अगाडि बढ्नु भयो भने यो प्लेटफर्ममा चाहिँ एसोसिएट भएर अगाडि बढ्दै गर्दाखेरि हाम्रो समय स्वतन्त्रता सँगसँगै आर्थिक स्वतन्त्रता आर्थिक सुरक्षाको पनि हामीले यहाँबाट प्रत्याभूत हामी गर्न सक्छौं प्राप्त गर्न सक्छौं भन्ने कुरा छ भने यो सँगै परसेवा अवसर अर्थात् अरूलाई पनि सहयोग गर्ने तपाईले सुवर्ण अवसर यहाँबाट प्राप्त गर्नुहुन्छ अरू मानिसको अरू व्यक्तिको जीवनमा जुन सकारात्मक परिवर्तनका लागि एउटा राम्रो सहयोग अथवा चाहिँ मद्दत गर्न सक्ने एउटा प्लेटफर्मको रूपमा तपाईँ यो आइबोस ग्लोबल लाइफ इन्टरनेशनल यो प्लेटफर्मलाई लिन सक्नुहुन्छ त्यसै गरी अन्तर्राष्ट्रिय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मान अर्थात् ग्लोबल रिकग्निसन कि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चमा आफूलाई एउटा स्थापित गर्न सक्नुहुन्छ कि आफूलाई त्यो ठाउँमा सम्मानित गर्न सक्नुहुन्छ कि त्यस्तो त्यो अवसर पनि हामी यहाँबाट प्राप्त गर्न सक्छौं त्यसै गरी वैधानिकता र विश्वसनीयताको हिसाबले आइबोस ग्लोबल लाइफ इन्टरनेशनल वास्तवमै अगाडि बढिराखेको यो कम्पनी जुन वैधानिकता र विश्वसनीयताको हिसाबले पनि एकदमै उच्च रूपमा अगाडि बढिरहेको छ त्यस्तै स्वास्थ्य सौन्दर्य र समृद्धिको एउटा वाहकको रूपमा आज आएको छ हुन त तपाई हाम्रा व्यक्तिगत जीवनमा थुप्रै त्यस्ता इच्छा आकांक्षा आवश्यकता सपना र चाहनाहरू हुन सक्छन् यद्यपि आइबोस ग्लोबल लाइफ इन्टरनेशनलको यो प्लेटफर्ममा आउँदै गर्दाखेरि यो प्लेटफर्मसँग सहकार्य गर्दै गर्दाखेरि वास्तवमै तपाई हामीले एउटा कमन गोल अर्थात् एउटा साझा लक्ष्य निर्माण गर्न सक्छौं त्यो तपाई हाम्रो स्वास्थ्य सौन्दर्य र आर्थिक समृद्धि नै हुन सक्छ त्यसैले त्यो स्वास्थ्य सौन्दर्य र आर्थिक समृद्धिको परिकल्पना सहित अगाडि बढ्ने क्रममा उक्त लक्ष्य हासिल गर्नको लागि उक्त उद्देश्य प्राप्तिको लागि तपाई हामीले एउटा सहकार्य गरेर अगाडि बढ्ने एउटा साझा प्लेटफर्मको रूपमा हामी
आइबोस ग्लोबल लाइफ इन्टरनेसनल यो प्लेटफर्मलाई चुज गर्न सक्छौँ। त्यसैगरी सुन्दर जीवन र स्वर्णिम भविष्यका लागि एउटा सुनौलो अवसरको रूपमा हरेक मानिसहरू जीवनमा आफ्नो सुन्दर जीवन र आफ्नो स्वर्णिम भविष्यको परिकल्पना गरिरहेका हुन्छन्। त्यो क्रममा वास्तवमै तपाईँ हामीले एउटा सुनौलो अवसरको रूपमा यो आइबोस ग्लोबल लाइफको यो प्लेटफर्मलाई चुज गर्न सक्छौँ भन्ने हाम्रो विश्वास हो। भने यसको कानुनी वैधानिकताको रूपमा हेर्ने हो भने वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 तथा वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने नियमावली 2076 लागू भई सोही अनुरूप यस कम्पनीले व्यावसायिक इजाजत समेत प्राप्त गरिसकेको कुरा यहाँहरूलाई जग जाहेर नै छ। भने मैले यो कुरा यहाँमा पेश गरेँ कि वास्तवमै नेपालका विभिन्न विधि विधान र नियम कानुनसँग कानुनको परिधिमा रहेर यसले ऐन र नेपालको जुन वस्तुको प्रत्यक्ष व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 र नियमावली 2076 को परिधिमा नेपालमा पहिलो डाइरेक्ट सेलिङ इजाजत प्राप्त कम्पनीको रूपमा यो स्थापित भएर अगाडि बढिरहेको कुरा पनि म यहाँहरुमा आज पेश गरेँ। सो यति बेला आइबोस ग्लोबल लाइफ इन्टरनेसनलले काठमाडौँ चुचेपाटी चाबैलमा आफ्नो कर्पोरेट हेड अफिस स्थापना गरेर देशका विभिन्न स्थानहरू 14 स्थानहरूमा जस्तै काठमाडौँ, भक्तपुर, ललितपुर, पोखरा, अत्तरिया, कैलालीको अत्तरिया, त्यस्तै गरी कोहलपुर, बुटवल, चितवन, बर्दिवास, इटहरी, दमक र बिर्तामोट लगायतका विभिन्न 14 ठाउँबाट आफ्नो बिक्री केन्द्र अर्थात् सेवा केन्द्र ठाउँमा सेवा केन्द्र विस्तार गरेर यो अगाडि बढिसकेको अवस्था छ। भने अबको केही समय भित्र नै यसले थप 8 ठाउँ हामीले अलरेडी 8 ठाउँको लागि थप 8 स्थानको लागि अप्रुभल प्राप्त गरिसकेका छौँ। उक्त 8 स्थानहरूमा पनि आफ्नो सेवा केन्द्र विस्तार गर्ने तीव्र गतिका साथ यो कार्य अगाडि बढिरहेको छ। यस पछाडि हामी निकट दिनबाट नै देशका विभिन्न 22वटा स्थानहरूबाट आफ्नो सेवा विस्तार गर्ने जुन योजनाका साथ हामी अगाडि बढिराखेका छौँ। यो क्रममा आज यो आइबोस ग्लोबल लाइफ इन्टरनेसनल जुन कम्पनी देश नेपालबाट सुरुवात भएर नेपालमै मात्र होइन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारहरूमा अर्थात् विश्व बजारमा यसले चाहिँ आफूलाई प्रवर्धन गर्ने अगाडि बढाउने उद्देश्य अनुरूप अगाडि बढिराखेको छ। त्यसैले हामी आफैलाई गर्व महसुस गर्न सक्छौँ कि भाग्यशाली महसुस गर्न सक्छौँ। नेपालमा सुरुवात भएको जुन डाइरेक्ट सेलिङ कम्पनी र यसले प्रमोट गर्दै गरिराखेको नेपाली जडीबुटीहरूबाट तयार भएका वस्तु तथा उत्पादनहरूलाई विश्व बजारमा अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्दै गर्दा विश्व बजारमा बिक्री वितरण गर्दै गर्दाखेरि वास्तवमै तपाईँ हामी एउटा भाग्यशाली महसुस गर्न सक्छौँ। यो क्रममा तपाईँ हामी आजको डेटमा आइबोस ग्लोबल लाइफ इन्टरनेसनलको यो प्लेटफर्ममा जोडिएर यो प्लेटफर्ममा रहेर सहकार्य गर्दै अगाडि बढिरहेका छौँ। त यो आइबोस ग्लोबल लाइफ इन्टरनेसनलले नेचुरल, अर्ग्यानिक र हर्बल बेस्ड प्रडक्टहरूलाई प्रमोट गरिराखेको छ जुन नेपाली जडीबुटीहरूबाट तयार भएका ती वस्तु तथा उत्पादनहरू जस्तै ग्रीन टी, फूड सप्लिमेन्ट, डाइटी सप्लिमेन्ट, कस्मेटिक्स, पर्सनल केयर र होम केयर रिलेटेड प्रडक्टहरूलाई आज प्रमोट गरिराखेको छ। भने स्वास्थ्य तथा सौन्दर्यसँग सम्बन्धित ती नेचुरल, अर्ग्यानिक र हर्बल बेस्ड प्रडक्टहरूलाई आज प्रमोट गरिराखेको छ, बिक्री वितरण गरिराखेको अवस्था छ जुन ग्रीन बुटी ब्रान्डमा। भने लेट्स वर्क टुगेदर हो, वास्तवमै त्यसो भने तपाईँ हामी सबैजना सँगै मिलेर काम गरौँ, सँगै सहकार्य गरौँ, अगाडि बढौँ कि एउटा के का लागि भन्दाखेरि प्रिभेन्सन इज बेटर देन क्योर अर्थात् रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु चाहिँ उत्तम हो या बुद्धिमानी हो भन्ने जुन भनाइ छ, जुन अवधारणा छ, त्यो अवधारणालाई हामीले आत्मसात गर्दै अगाडि बढ्ने क्रममा तपाईँ हामी वास्तवमै यो कन्सेप्टबाट अगाडि बढ्दै जाँदाखेरि हामीले जुन नेचुरल, अर्ग्यानिक र हर्बल बेस्ड प्रडक्टहरूलाई प्रयोग गर्दै तपाईँ हामी आफू स्वस्थ हुने, अरूलाई पनि स्वस्थ बन्नको लागि सूचना सम्प्रेषण गर्ने, प्रवाह गर्दै जाने क्रममा सँगसँगै समृद्धि पनि हासिल गर्ने भएकोले हेल्थ, ब्युटी एन्ड प्रस्पेरिटी हो, स्वास्थ्य, सौन्दर्य र समृद्धिको एउटा महाअभियानको रूपमा अगाडि बढाउनको लागि पनि हामी सँगै मिलेर सहकार्य गरौँ।
त्यसैगरी लिभिङ विथ नेचर अर्थात् आजको जीवनशैली वास्तवमा अहिले तपाईँ हाम्रो जीवनशैली आधुनिकताको नाममा विभिन्न आर्टिफिसियल अर्थात् कृत्रिमतातिर ढल्किरहेको अवस्था छ। यो क्रममा हामीले लिभिङ विथ नेचर अर्थात् प्रकृति मैत्री जीवनशैली यापन गर्ने जुन नेचुरल जुन अर्ग्यानिक र त्यो हर्बल बेस्डमा हामीले एउटा नेचुरल लाइफस्टाइल अथवा प्रकृति मैत्री जीवनशैली यापन गर्ने त्यसको लागि पनि हामी सँगै मिलेर काम गरौँ। बेटर लाइफ बेटर अपर्च्युनिटी अर्थात् सुन्दर जीवनको लागि स्वर्णिम भविष्यको लागि एउटा सुनौलो अवसरको रूपमा आएकोले हामी सहकारी गरौँ र वर्किङ टुगेदर सेयरिङ टुगेदर अर्थात् कि तपाईँ हामीसँग भएको जति पनि राम्रा कुराहरूलाई जति हामीले बाँड्न सक्यौँ त्यति नै हामी त्यहाँनिर खुसी र सम्पन्नता हासिल गर्न सक्छौँ। हो वास्तवमै डाइरेक्ट सेल्स कन्सेप्ट डाइरेक्ट सेलिङ इन्डस्ट्रीको जुन अर्को महत्त्वपूर्ण पाटो पक्ष भनेको वर्किङ टुगेदर सेयरिङ टुगेदर अर्थात् सँगै मिलेर काम गरौँ र बाँडेर लिउँ भन्ने जुन कन्सेप्ट छ यो कन्सेप्ट अत्यन्तै राम्रो कन्सेप्ट छ। त्यसैले तपाईँ हामी सबैजना मिलेर एउटा टिम वर्क गरौँ, सहकारी गरौँ, अगाडि बढौँ, सबैको साझा लक्ष्य एउटा स्वास्थ्य सौन्दर्य र समृद्धिको परिकल्पना पूरा गर्नको लागि सँगै मिलेर सहकारी गरौँ, सँगै मिलेर अगाडि बढौँ भन्ने मेरो आग्रह यहाँहरुमाझ र हामी सबैजना यो क्रममा सफल बन्न सक्छौँ भन्ने मेरो विश्वास छ। र यो क्रममा म तपाईलाई एउटा स्लाइड शेयर गरिरहेको छु। विश्वका केही देश मानिसहरूको औसत आयुको जुन बार ग्राफ हेर्न सक्नुहुन्छ। यहाँनिर देख्दै हुनुहुन्छ यहाँले जापान, क्यानाडा, हङकङ, युएसए, चाइना र नेपाल देशका विभिन्न देशका मानिसहरूको औसत आयु रेकर्ड गरिएको छ जुन विश्व स्वास्थ्य संगठन 2016 को डाटा हो। मैले जस्ताको तस्तै यहाँहरुमाझ यहाँ प्रस्तुत गरिरहेको छु। यो क्रममा यहाँहरुले हेर्न सक्नुहुन्छ कि जापान, क्यानाडा र हङकङ जस्ता विकसित देशका मानिसहरूको औसत आयु 84 वर्ष रेकर्ड गरिएको छ। त युएसए अमेरिकन पिपलहरूको 81 वर्ष, चाइनिजहरूको 76 वर्ष र नेपालीहरूको 70 वर्ष। जो तपाईँ हामी नेपाली हाम्रो देशको मानिसहरू हाम्रो औसत आयु चाहिँ 70 वर्ष रेकर्ड गरिएको छ। यो बार ग्राफलाई हेर्ने हो भने पनि अन्य देश विकसित देशहरूको तुलनामा नेपालीहरू तपाईँ हाम्रो औसत आयु चाहिँ निकै कम देखिन्छ कि तसर्थ हाम्रो स्वास्थ्य अवस्थामा अथवा हाम्रो जनस्वास्थ्यको क्षेत्रमा ठूलो अधिक रूपमा सुधार ल्याउनु पर्ने अवस्थामा छ। त्यसैले हामी यति बेला महसुस गर्न सक्छौं कि त्यो जिम्मेवारी जुन महत्त्वपूर्ण जिम्मेवारी तपाईँ हाम्रो काँधमा पनि रहेको छ र यो हाम्रो काँधमा रहेको जुन जिम्मेवारी पूरा गर्ने क्रममा वास्तवमै तपाईँ हामी मस्तिष्कमा समझदारी, हृदयमा इमानदारीका साथ अगाडि बढ्ने हो भने हाम्रो जनस्वास्थ्यको क्षेत्रमा हाम्रो स्वास्थ्य अवस्थामा हामी एउटा सुधार ल्याउन सक्नेमा हामी विश्वस्त छौं। र यो कुरा मैले प्रस्तुत गर्दै गर्दाखेरि विश्वका विकसित देशहरूको तुलनामा नेपालीहरूको औसत आयु चाहिँ किन कम छ त? यसका विभिन्न फ्याक्ट, यसका सत्य तथ्यहरू विभिन्न अध्ययन अनुसन्धानले बताइराखेको छ। यसमध्ये म एक दुईवटा कुराहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। नम्बर 1 त आजको आधुनिक जीवनशैली सँगसँगै भित्रिएको जुन कृत्रिम खानपिन शैली छ हो, जस्तै जङ्क फुड, फास्ट फुडदेखि लिएर विभिन्न प्रिजर्भेटेड खानेकुराहरूदेखि लिएर विभिन्न केमिकलाइज खानेकुराहरू, त्यस्तै गरी विभिन्न चाहिँ रासायनिक मल औषधिहरू चाहिँ मिसाइएको खानेकुराहरू जसको कारणले हाम्रो स्वास्थ्य स्थिति दिन प्रतिदिन अस्वस्थ र एकदमै कमजोर भइराखेको अवस्था छ। त्यो सँगसँगै अर्को कुरा छ एक्सटर्नल इन्भाइरोमेन्टल पल्युसनको जुन नकारात्मक इफेक्ट्स अर्थात् बाह्य प्रदूषण जुन वातावरणीय प्रदूषणको नकारात्मक असर छ हो, त्यो कारणले पनि हाम्रो स्वास्थ्य स्थिति आज कमजोर अवस्थामा छ। कि जस्तै हामीले पिउँदै गरेको पानीको क्वालिटी, हामीले सास फेर्दै गरेको हावाको क्वालिटी साँच्चै नै त्यो अन्य एकदमै न्यून मात्रामा रहेको छ, जसले गर्दा हाम्रो स्वास्थ्य स्थिति दिन प्रतिदिन कमजोर अथवा अस्वस्थ रहेको कुरा विभिन्न अध्ययन अनुसन्धानले बताइराखेको छ। त्यति मात्रै होइन, आजको हाम्रो यो समय जुन अत्यधिक व्यस्त जीवनशैली, अस्तव्यस्त जीवनशैली कि थोरै पनि आफ्नो स्वास्थ्यप्रति हामी ख्याल गर्न सकिरहेको छैन, त्यो समय नै छैन हामीसँग। अस्वस्थ प्रतिस्पर्धा कि तपाईँ हामीले जीवनमा एकदमै अस्वस्थ प्रतिस्पर्धा सँगसँगै भागदौडको जिन्दगी, भागदौडको जीवनशैली हामी गुजारा गरिराखेका छौँ, आज बाँचिराखेका छौँ। त्यो कारणले पनि हाम्रो भावनात्मक तथा संवेगात्मक रूपमा पनि हामी कमजोर
विभिन्न रिपोर्टहरूले बताइराखेको छ। यति मात्रै होइन, सामाजिक आर्थिक रूपमा पनि हाम्रा जस्ता देशहरू कि अन्य विकसित देशको तुलनामा हामी कमजोर भएकै कारण पनि यहाँनिर के छ त भन्दाखेरि हाम्रो औसत आयु चाहिँ अन्य विकसित देशको तुलनामा हामी कम छौँ भन्ने विभिन्न रेकर्डहरू विभिन्न अध्ययन अनुसन्धानले बताइराखेको छ। यसो भनिरहँदाखेरि हामी आफैले आफैलाई कमजोर महसुस गर्ने होइन कि त्यहाँनिर ठुलो सम्भावनाको ढोका छ कि हामीले त्यो जुन अवस्था छ त्यो अवस्थालाई परिवर्तन गर्नको लागि, जुन त्यो अवस्थालाई वास्तवमा एउटा चाहिँ परिवर्तन, सकारात्मक परिवर्तन गर्नको लागि ठुलो सम्भावना र ठुलो जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ। त्यसैले त्यो सम्भावनालाई हेर्ने हो, सी द पोसिबिलिटिज, अर्थात् कि सफलता जुन अथवा परिवर्तन, सकारात्मक परिवर्तनको सम्भावनालाई हेरेर अगाडि बढ्ने हो भने तपाईँ हाम्रो जीवनकालमा साँच्चै नै तपाईँ हामीले चाहदाको बखतमा हामीले हाम्रो स्वास्थ्य स्थिति सँगसँगै आर्थिक स्थितिदेखि लिएर सामाजिक परिवेश यी सबैलाई सकारात्मक परिवर्तनतर्फ उन्मुख गराउन सक्छौँ भन्ने हामी सबैको विश्वास हो। यो क्रममा यहाँनिर हिप्पोक्रेट्स अर्थात् उनी ग्रीक फिजिसियन पनि हुन् र आजका आधुनिक औषधि विज्ञानका पिता भनेर पनि मानिन्छ, चिनिन्छ उनलाई, कि उनले भनेका छन् आफ्नै भाषामा, आफ्नै शब्दमा कि लेट फुड बी थाई मेडिसिन एन्ड मेडिसिन बी थाई फुड, अर्थात् तपाईँ हामीले खाँदै गरेको जुन खानेकुराहरू छन् त्यो खानेकुरामा औषधीय गुण हुनुपर्दछ, औषधियुक्त गुण हुनुपर्दछ र तपाईँ हामीले औषधिको रूपमा अहिले प्रयोग गरिराखेको जुन मेडिसिन औषधिहरू छन्, ओखतीहरू छन्, हो त्यसमा जुन चाहिँ खाद्य पूरक गुण हुनुपर्छ अथवा प्रशस्त मात्रामा पौष्टिक गुण हुनुपर्दछ खाद्य भनेर भनेका छन्। यो कुरालाई, यो भनाइलाई हामीले आत्मसात गर्ने हो भने पक्कै पनि तपाईँले एकचोटि सोच्नुहोस् त के तपाईँ हामीले खाँदै गरेको खानेकुरामा प्रचुर मात्रामा औषधीय गुण छन् त? छैन। पक्कै पनि तपाईँ हामीले खाँदै गरेको अहिलेको खानेकुराहरूमा हेर्ने हो भने औषधीय गुणको सट्टामा त्यहाँनिर विभिन्न पोइजनस गुणहरू, जुन विषाक्त गुणहरू, विभिन्न चाहिँ टक्सिन चाहिँ त्यहाँनिर विकारयुक्त विषादीयुक्त तत्त्वले भरिएको गुण चाहिँ हामीले आज एज अ स्लो पोइजन अर्थात् चाहिँ मन्द विषको रूपमा पान गर्न बाध्य भएको अवस्था छ। त्यो सँगसँगै मेडिकल्ली हामीले युज गर्दै गरिराखेको जुन औषधि हो त्यसमा प्रचुर मात्रामा खाद्य गुण हुनु पर्थ्यो, पौष्टिक आहारयुक्त गुण हुनु पर्थ्यो, त्यसको सट्टामा त्यसबाट हुने जुन नकारात्मक, जुन केमिकलाइज, जुन साइड इन्फेक्सनको कुरा, साइड रियाक्सनको कुरा, साइड इफेक्टको कुराहरू तपाईँ हामी आफैले यसमा चाहिँ धेरै भोगिराखेको र त्यसलाई महसुस गरिराखेको अथवा चाहिँ अनुभव गरिराखेको अवस्था छ। त्यसैले पनि उनले भने जस्तो आजको डेटमा हाम्रो जीवनशैली, हाम्रो रहनसहन, लाइफस्टाइल यसको अवस्थामा देखिन्न हो। त्यसैले पनि आज आइबोस ग्लोबल लाइफ इन्टरनेसनलले ग्रीन बुटी ब्रान्डका त्यस्ता उत्पादन गरेर बिक्री वितरण सुरुवात गरेको छ कि वास्तवमै नेचुरल, अर्गानिक र हर्बल बेस्ड प्रडक्टहरूलाई उत्पादन, प्रोडक्सन गर्ने र यसलाई बिक्री वितरण गर्ने, प्रवर्धन गर्ने काम चाहिँ अगाडि बढाइराखेको छ। त्यसैले पनि हामी भन्न सक्छौँ ग्रीन बुटी ब्रान्डका नेपाली उत्पादनहरू प्रयोग गरौँ, स्वास्थ्य, सौन्दर्य र राष्ट्रिय समृद्धिको, आर्थिक समृद्धिको आधार तय गरौँ। हो, स्वास्थ्य नै धन हो, रोग लागेर उपचार गर्नु भन्दा रोग लाग्नबाट बस्नु चाहिँ उत्तम हो, बुद्धिमानी हो। कि रोग लागेर छटपटिएर जुन हस्पिटलको बेडमा उपचार गरिसके पछाडि त्यसको उपचार पद्धति चाहिँ वास्तवमै महँगो हुन सक्छ, अधिक महँगो हुन सक्छ। उस्तै जीवनशैली, सामान्य जीवनयापन गरिराखेका आम व्यक्तिहरूको लागि त त्यो एकदमै महँगो मात्रै होइन कि उसको आफ्नो सामान्य पहुँचमा पनि नहुन सक्छ, आफ्नो बसमा पनि नहुन सक्छ। आदरणीय मित्रहरू, त्यसैले पनि हामी त्यो लेभलमा रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनका लागि विभिन्न उपायहरू के अपनाउन सक्छौँ, जस्तै शरीरमा आफ्नो रोग प्रतिरोधी क्षमताहरू बढाउने लगायतका विभिन्न त्यस्ता चाहिँ फुड सप्लिमेन्टको कुराहरू, डाइटरी सप्लिमेन्टको कुराहरू, फुड एन्ड न्युट्रिसनको कुराहरू, सुपर फुडको कुराहरू जुन नेचुरल, अर्ग्यानिक र हर्बल बेसमा रहोस् र त्यसमा प्रचुर मात्रामा खाद्य गुणहरू रहोस्, पौष्टिक गुणहरू रहोस्, हो त्यस्तो टाइपको प्रडक्टहरूलाई आज प्रडक्सन गरेर विश्व चाहिँ स्वदेश तथा विदेशी बजारहरूमा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारहरूमा प्रमोट गर्दै आइराखेको छ। त्यसैले पनि आइबोस ग्लोबल लाइफ इन्टरनेसनलद्वारा प्रमोटेड जुन प्रवर्धित जुन प्रडक्ट छ ग्रीन बुटी ब्रान्डमा, यो ग्रीन बुटी ब्रान्ड उत्पादनहरूको बहार भनेको नै स्वास्थ्य, सौन्दर्य र समृद्धिको आधार हो। त्यसैले हामी सबैको परिकल्पना जुन स्वास्थ्य, सौन्दर्य र आर्थिक समृद्धि छ त्यसलाई पूरा गर्नको लागि पनि हामी आजको डेटमा यो प्लेटफर्ममा सँगै रहेर अगाडि बढ्नु पर्ने आजको
डलरको आवश्यकता मात्रै नभएर खाँचो नै भइसकेको मैले महसुस गर्छु। त्यसैले पनि यहाँहरुमाझ मैले जुन यो आइबोस ग्लोबल लाइफ इन्टरनेसनलले प्रमोट गर्ने बिक्री वितरण गर्ने जुन स्वास्थ्य तथा सौन्दर्यसँग सम्बन्धित वस्तु तथा उत्पादनहरूको बारेमा यो जानकारी गराउँदै गर्दाखेरि पहिला हजुरले यो वस्तु तथा उत्पादनहरू जुन यो चाहिँ उत्पादनहरूलाई पहिला आफूले प्रयोग गर्ने, आफूले यसलाई चाहिँ मनन गर्ने, पहिला यसलाई आफूले सेवन गर्ने, प्रयोग गर्ने र यसको गुण, यसको महत्त्व र फाइदा तपाईलाई यदि राम्रो लाग्छ भने तपाईले आफ्नो आफन्त, साथीभाइ, नातागोता, छिमेकी इष्टमित्र उहाँहरूलाई पनि स्वास्थ्य, सौन्दर्य र यो समृद्धिको अभियानमा अगाडि बढ्नको लागि सूचना प्रवाह गर्न सक्नुहुन्छ। यो क्रममा तपाईँ स्वास्थ्य र सौन्दर्य त प्राप्त गर्नुहुन्छ नै, सँगसँगै आर्थिक समृद्धि पनि सँगसँगै प्राप्त गर्न सक्नुहुन्छ। यसको लागि जुन कम्पनीले बिक्री वितरण गर्दै आइरहेको, जुन कम्पनीले बिक्री गरिने हरेक वस्तुको बिजनेस भोल्युम अर्थात् यो बिभी निर्धारण गरिएको हुन्छ र कुनै पनि वस्तुको मूल्यको करिब 250 रुपैयाँ नेपाली रुपैयाँ 250 बराबर एक बिजनेस भोल्युम कायम गरिएको छ। यो अन्तर्गत रहेर आज आइबोस ग्लोबल लाइफ इन्टरनेसनलले आफ्नो कन्सेप्ट अनुसार हाम्रा ग्राहक तथा वितरकहरूलाई विभिन्न सेवा सुविधाहरू पनि प्रदान गर्दै आइराखेको म यहाँ प्रश्न पार्न चाहन्छु। यो क्रममा यसले कसरी चाहिँ सेवा सुविधाहरू वितरण गर्छ, चाहिँ प्रदान गर्छ भन्ने बारेमा म थप चर्चा गर्न गइरहेको छु। यहाँहरूले यहाँ हेर्दै हुनुहुन्छ वितरक श्रेणी र वितरकको सुविधा, यी वितरकहरूले प्राप्त गर्ने जुन सेवा सुविधाहरू छन् त्यो बारे यहाँहरूले हेर्दै हुनुहुन्छ। देब्रे साइडमा वितरकको श्रेणी क्रम छ, रिटेलर, सब डिलर, डिलर र डिस्ट्रिब्युटर भने यतापट्टि साइडमा दायाँ साइडमा वितरकहरूले प्राप्त गर्ने सुविधाहरू छन्। यिनीहरू म जस्ताको तस्तै तपाईहरुलाई एक एक गरेर बताउन गइरहेको छु। मान्नुस् तपाई वितरक श्रेणी अन्तर्गत रिटेलरमा हुनुहुन्छ। रिटेलर अन्तर्गत जो 40 बिजनेस भोल्युम भन्दा बढीको वस्तु बिक्री गर्ने वितरकहरू पर्नुहुन्छ भने उहाँहरूले कि व्यक्तिगत बिक्री आम्दानी बिजनेस भोल्युममा प्रतिदिन 12% प्राप्त गर्नुहुन्छ र क्षेत्रगत बिक्री आम्दानी बिजनेस भोल्युममा उहाँहरूले प्रति हप्ता 10% प्राप्त गर्नुहुन्छ। यहाँनिर 40 बिजनेस भोल्युम भनेको कति हो त भन्नुहुन्छ भने एक बिजनेस भोल्युम भनेको 250 रुपैयाँमा कन्भर्ट हुनेछ। त्यसो हो भने 40 बिजनेस भोल्युम भनेको राउन्ड फिगरमा 8 देखि 10,000 बराबरको कुनै पनि सामान तपाईले आफूलाई आवश्यक पर्ने सामान एकै पटक अथवा पटक पटक गरेर खरिद गर्न सक्नुहुन्छ। यसरी खरिद गर्दाखेरि तपाईको बिजनेस भोल्युम, त्यो बिजनेस भोल्युम चाहिँ जुन 40 बिजनेस भोल्युम भन्दा क्रस हुन्छ, माथि हुन्छ भने अब तपाई रिटेलर हुनुहुन्छ र यति बेला तपाईले प्राप्त गर्ने सेवा सुविधाहरू जुन मैले प्रस्तुत गरे, व्यक्तिगत बिक्री आम्दानी बापत प्रतिदिन 12% र क्षेत्रगत बिक्री आम्दानी बापत प्रति हप्ता 10%। यसै गरी नै सब डिलर अन्तर्गत 80 बिजनेस भोल्युम भन्दा बढीको वस्तु बिक्री गर्ने वितरकहरू पर्नुहुन्छ। उहाँहरूले व्यक्तिगत बिक्री आम्दानी बिजनेस भोल्युममा 18% प्रतिदिन प्राप्त गर्नुहुन्छ भने क्षेत्रगत बिक्री आम्दानी अन्तर्गत 12% प्रति हप्ता बिजनेस भोल्युममा प्राप्त गर्नुहुन्छ। यसैगरी डिलर अन्तर्गत 210 बिजनेस भोल्युम भन्दा बढीको वस्तु बिक्री गर्ने वितरकहरू पर्नुहुन्छ र उहाँहरूले व्यक्तिगत आम्दानी बिक्री आम्दानी बापत बिजनेस भोल्युमको प्रतिदिन डाइरेक्ट 22% प्राप्त गर्नुहुन्छ र क्षेत्रगत बिक्री आम्दानी बिजनेस भोल्युममा प्रति हप्ता 15% प्राप्त गर्नुहुन्छ। यसैगरी डिस्ट्रिब्युटर अन्तर्गत 250 बिजनेस भोल्युम भन्दा बढीको वस्तु बिक्री गर्ने वितरकहरू पर्नुहुन्छ भने उहाँहरूले व्यक्तिगत बिक्री आम्दानी बिजनेस भोल्युममा प्रतिदिन डाइरेक्ट 25% प्राप्त गर्नुहुन्छ भने क्षेत्रगत बिक्री आम्दानी अन्तर्गत प्रति हप्ता बिजनेस भोल्युमको 15% प्राप्त गर्नुहुन्छ। यसरी पुनश्च पुनः खरिद गर्दा ग्राहकहरूको हकमा अधिकतम बिजनेस भोल्युमको 20% सम्म छुटको व्यवस्था समेत गरिएको छ। यहाँनिर भन्दाखेरि कुनै पनि वस्तु तथा उत्पादन तपाईले एक खरिद गर्नुभयो र त्यसको गुण महत्त्व फाइदा तपाईलाई राम्रो लाग्यो भने त्यो प्रोडक्ट एक पटक किनिसकेपछि सक्यो युज गरेर प्रयोग गरेर अब फेरि किन्नु पर्यो अर्थात् तपाईले पुनः खरिद गर्नु पर्यो भने त्यो अवस्थामा तपाईले यहाँनिर 20% सम्मको छुट प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि यहाँलाई प्रश्न पार्न चाहे कि त्यो यहाँ पुनः खरिद गर्नुपर्ने अथवा रिपर्चेज गर्नै पर्ने भन्ने कुनै त्यस्तो बाध्यात्मक व्यवस्था गरिएको छैन। यद्यपि तपाईलाई आवश्यक परेको वस्तु तथा उत्पादनहरू पुनः खरिद गर्ने क्रममा तपाईले 20% सम्म अधिकतम बिजनेस भोल्युमको 20% सम्म छुट प्राप्त गर्नुहुन्छ।
मैले यहाँहरुमा वितरकको श्रेणीक्रम र वितरकले प्राप्त गर्ने सेवा सुविधा जुन सँगसँगै उहाँहरुको क्राइटेरिया र यहाँनिर प्रतिदिन प्राप्त गर्ने डाइरेक्ट आम्दानी र क्षेत्रगत आम्दानी जुन प्रति हप्ता प्राप्त गर्ने क्षेत्रगत आम्दानी र उहाँहरुले प्राप्त गर्ने जुन छुट सुविधाको बारे यहाँ प्रस्तुत गरे। यो सँगसँगै म तपाईहरुलाई अबको यो सेसनमा भने मासिक रूपमा प्राप्त गर्ने जुन सेवा सुविधा बापतको जुन रिवार्ड अवार्डको व्यवस्था गरिएको छ त्यो बारे म थप चर्चा गर्न गइरहेको छु। यहाँनिर मान्नुस् तपाई 1440 बिजनेस भोल्युमको साथमा सनराइज क्लब इन्ट्री गर्नुहुन्छ भने तपाईले मासिक क्षेत्रगत बिक्रीबाट पाउने प्रोत्साहन रिवार्ड बापत 100 बिजनेस भोल्युम तथा अफिसियल सम्मान प्राप्त गर्नुहुन्छ जुन लक्ष्य पूरा गर्दा एक पटक दिने सुविधा अन्तर्गत पर्दछ। यहाँनिर मैले अलिकति प्रश्न पारौं यहाँहरुलाई जुन 1440 बिजनेस भोल्युम छ अर्थात तपाईले यो महिना भरिमा जति बिजनेस ट्रान्ज्याक्सन हुन्छ तपाईको क्षेत्रगत रूपमा त्यो एरियामा भएको एरिया सेल्सको आधारमा तपाईले जुन टार्गेट हिट गर्नुहुन्छ अथवा इन्ट्री गर्नुहुन्छ जुन क्लब इन्ट्री गर्नुहुन्छ हिट गर्नुहुन्छ त्यो बापतको जुन यो एक्स्ट्रा जुन रिवार्ड अवार्डको सुविधाको व्यवस्था गरिएको छ जसलाई तपाईले यसरी बुझ्नुहुन्छ। यो क्रममा 100 बिजनेस भोल्युम तथा अफिसियल सम्मान भन्नाले यसरी प्राप्त गर्ने जुन क्षेत्रगत बिक्रीबाट प्राप्त हुने जुन प्रोत्साहन रिवार्ड बापतको यो सेवा सुविधा छ यहाँनिर एक बिजनेस भोल्युम बराबर नेपाली रुपैयाँ 100 रुपैयाँमा कन्भर्ट गरिनेछ। यसरी हेर्ने हो भने तपाईले 100 बिजनेस भोल्युम प्राप्त गर्नु भनेको 100 बिजनेस भोल्युम गुना 100 रुपैयाँ नेपाली पैसा गर्दाखेरि 10,000 रुपैयाँ नेपाली पैसा यहाँले एक्स्ट्रा रिवार्ड बापत यति बेला यो सनराइज क्लबमा प्राप्त गर्नुहुनेछ। यो सँगै अन्य स्लाइड अन्य जुन लक्ष्य प्राप्त गर्दा पनि त्यही अनुरूपमा तपाईले प्राप्त गर्दै जानुहुनेछ। मान्नुस् यति बेला तपाई 3360 बिजनेस भोल्युमको साथमा अर्नेस्ट क्लब इन्ट्री गर्नुभएको छ र तपाईले प्राप्त गर्नुहुन्छ मासिक क्षेत्रगत बिक्रीबाट पाउने प्रोत्साहन रिवार्ड स्वरूप 250 बिजनेस भोल्युम तथा अफिसियल सम्मान। यो भनेको 250 बिजनेस भोल्युम गुना 100 रुपैयाँ नेपाली पैसा गर्दा 25,000 रुपैयाँ तपाईले यहाँबाट प्राप्त गर्नुहुन्छ। यसैगरी तपाई यति बेला 8,800 बिजनेस भोल्युमको डिम लाइट क्लब इन्ट्री गर्नुभएको छ भने तपाईले प्राप्त गर्नुहुन्छ मासिक क्षेत्रगत बिक्रीबाट पाउने प्रोत्साहन रिवार्ड स्वरूप 650 बिजनेस भोल्युम तथा अफिसियल सम्मान। यसैगरी तपाई यति बेला 20,400 बिजनेस भोल्युमको साथमा सनसाइन क्लब इन्ट्री गर्नुभएको छ भने तपाईले प्राप्त गर्नुहुन्छ मासिक क्षेत्रगत बिक्रीबाट पाउने प्रोत्साहन रिवार्ड स्वरूप 1500 बिजनेस भोल्युम तथा अफिसियल सम्मान। यसैगरी तपाई यति बेला ब्राइटर होराइजन क्लब 40,800 बिजनेस भोल्युमको साथमा ब्राइटर होराइजन क्लब इन्ट्री गर्नुभएको छ र तपाईले प्राप्त गर्नुहुन्छ मासिक क्षेत्रगत बिक्रीबाट पाउने प्रोत्साहन रिवार्ड स्वरूप 3,000 बिजनेस भोल्युम तथा अफिसियल सम्मान। यसैगरी तपाई यति बेला 81,600 बिजनेस भोल्युमको साथमा ब्लू ओसन क्लब इन्ट्री गर्नुभएको छ र तपाईले प्राप्त गर्नुहुन्छ मासिक क्षेत्रगत बिक्रीबाट पाउने प्रोत्साहन रिवार्ड स्वरूप 8,000 बिजनेस भोल्युम तथा अफिसियल सम्मान। यसैगरी तपाई यति बेला 1,63,200 बिजनेस भोल्युमको साथमा कोहिनूर क्लब इन्ट्री गर्नुभएको छ र तपाईले प्राप्त गर्नुहुन्छ मासिक क्षेत्रगत बिक्रीबाट पाउने प्रोत्साहन रिवार्ड स्वरूप 15,000 बिजनेस भोल्युम तथा अफिसियल सम्मान। यसैगरी तपाई यति बेला 3,26,400 बिजनेस भोल्युमको साथमा सुपर अचिभर्स क्लब इन्ट्री गर्नुभएको छ र तपाईले प्राप्त गर्नुहुन्छ मासिक क्षेत्रगत बिक्रीबाट पाउने प्रोत्साहन रिवार्ड स्वरूप 25,000 बिजनेस भोल्युम तथा अफिसियल सम्मान। यसैगरी तपाई यति बेला 5,26,400 बिजनेस भोल्युमको साथमा माइलस्टोन क्लब इन्ट्री गर्नुभएको छ र तपाईले प्राप्त गर्नुहुन्छ मासिक क्षेत्रगत बिक्रीबाट पाउने प्रोत्साहन रिवार्ड स्वरूप 50,000 बिजनेस भोल्युम तथा मासिक क्षेत्रगत बिक्री बिजनेस भोल्युमको 2% सहभागिता रहने सुनौलो अवसर तथा अफिसियल सम्मान। यसैगरी तपाई यति बेला 11 लाख बिजनेस भोल्युमको साथमा फर्च्युनर क्लब इन्ट्री गर्नुभएको छ भने तपाईले प्राप्त गर्नुहुन्छ मासिक क्षेत्रगत बिक्रीबाट पाउने प्रोत्साहन रिवार्ड स्वरूप 75,000 बिजनेस भोल्युम तथा मासिक क्षेत्रगत बिक्री बिजनेस भोल्युमको 2% सहभागिता रहने सुनौलो अवसर तथा अफिसियल सम्मान।
र अन्तमा तपाईँ यति बेला 19 लाख बिजनेस भोल्युमको साथमा तपाईँ मिराकल वे क्लब इन्ट्री गर्नुभएको छ र तपाईँले प्राप्त गर्नुहुन्छ यति बेला मासिक क्षेत्रगत बिक्रीबाट पाउने प्रोत्साहन रिवार्ड स्वरूप 1 लाख बिजनेस भोल्युम तथा कम्पनीको कुल बिक्री बिजनेस भोल्युमको 2% सहभागिता रहने अवसर तथा अफिसियल सम्मान। र यसरी तपाईले जुन यो मासिक क्षेत्रगत बिक्रीबाट पाउने प्रोत्साहन एक्स्ट्रा रिवार्ड अवार्ड पनि यसरी तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। यो सँगसँगै म यो स्लाइडमा यो नोटमा आइरहेको छु कि मैले माथि जति पनि बताएको मासिक क्षेत्रगत बिक्रीबाट पाउने प्रोत्साहन सेवा सुविधाहरू मासिक रूपमा गणना हुनेछ र साथै उल्लेखित बिजनेस टोटल भोल्युम अन्तर्गतको सुविधा प्राप्त गर्न वितरक वा विक्रेताले ग्रामीण क्षेत्रमा कम्तीमा 40% वस्तुको बिक्री गरिनुपर्नेछ र उक्त प्राप्त सुविधा बापतको रकममा कानुन बमोजिम कर कट्टा गरिनेछ, कर लाग्नेछ भने मासिक क्षेत्रगत बिक्रीबाट पाउने प्रोत्साहन सुविधामा 1 बिजनेस भोल्युम बराबर नेपाली रुपैयाँ 100 मा रूपान्तरण गर्छ, जुन मैले अघि नै पनि भनिसकेको छु। यो सँगसँगै मासिक क्षेत्रगत बिक्रीबाट पाउने प्रोत्साहन सुविधा प्रत्येक लक्ष्य पूरा गर्दाखेरि मात्र प्राप्त हुनेछ। यो सँगसँगै मैले संक्षिप्तमा सारांशमा आइबोस ग्लोबल लाइफ इन्टरनेसनलको संक्षिप्त जानकारी र यसले प्रमोट गर्दै बिक्री वितरण गर्दै आइराखेको ग्रीन ब्युटी ब्रान्डका वस्तु तथा उत्पादनहरू र यो सँगै हाम्रा ग्राहक तथा वितरकहरूले प्राप्त गर्ने सेवा सुविधा छुट लगायतका विभिन्न चाहिँ रिवार्ड अवार्डका कुराहरू मैले यहाँहरुमा प्रस्तुत गरे। यो सँगसँगै तपाईलाई यो कुराहरू यहाँ शेयरिङ गर्दै गर्दाखेरि तपाईका मनमा थुप्रै त्यस्ता प्रश्न जिज्ञासाहरू उब्जिएका हुन सक्छन्। यद्यपि तपाईलाई ती प्रश्न अथवा जिज्ञासाहरू यदि उब्जिएको खण्डमा तपाईलाई आजको यो कार्यक्रममा जसले इन्भाइट गर्नु भएको छ कृपया उहाँहरुसँग रहेर उहाँहरुसँग थप सम्पर्कमा रहेर अन्य कुराहरू अगाडि बुझेर अगाडि बढ्नु हुनको लागि अनुरोध गर्दै हामी सबैको साझा लक्ष्य, साझा सपना, परिकल्पना जुन स्वास्थ्य, सौन्दर्य र समृद्धिको यो महाअभियानमा एकजुट भई अगाडि बढौं र सबैजनाले जित हासिल गरौं भन्ने शुभकामना र तपाईलाई बधाई ज्ञापन गर्दै आजको यो विशेष समय र विशेष सहभागिताको लागि म मेरो व्यक्तिगत साथै समग्रमा फेरि कम्पनीको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा चाहन्छु। तपाईको समय शुभ रहोस्। शुभ दिन। नमस्कार। धन्यवाद। आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो प्रोडक्ट डिपार्टमेन्ट हेड आदरणीय व्यक्तित्व भक्त ठोकर सरलाई। यहाँ सम्पूर्ण उपस्थित हामी 115 जनाको उपस्थिति थियो र अहिले हामी उपस्थिति छौं 99। सम्पूर्णले जोरदार ताली अनि दिलदेखि मनदेखि उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गरौँ र यो यहाँको महत्त्वपूर्ण समयको लागि र महत्त्वपूर्ण इन्फर्मेसनको लागि यो टिम, यो ग्रुप र बिडिसीको तर्फबाट, सम्पूर्ण उपस्थितको तर्फबाट र कम्पनीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसैगरी यसभन्दा अगाडि हामीसँग उपस्थित भएर ट्रेनिङ डिपार्टमेन्ट हेड रविन कटुवाल सरले पनि महत्त्वपूर्ण इन्फर्मेसन हामीलाई बाँडिदिनु भयो। उहाँको लागि पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँहरूले जुन कम्पनीको तर्फबाट, ट्रेनिङ डिपार्टको तर्फबाट अर्थात् प्रोडक्ट डिपार्टको तर्फबाट यहाँहरूले जुन अमूल्य समय दिएर हामीलाई फेरि पनि यो आइबोस ग्लोबल लाइफको जसरी हामीले प्रोफाइल, प्रडक्ट र प्लानको विषयमा जुन छर्लङ्ग पार्ने जुन जमर्को यहाँले गरिदिनु भयो यसको लागि म आभार व्यक्त गर्न चाहन्छु र त्यसैगरी सम्पूर्ण उपस्थित महानुभावहरू र यस ग्रुपमा हामी जोडिएर सदा चाहिँ बेलुका 8 बजेदेखि जुन 9:30 बजेसम्म हामी कम्पनीको विषयमा धेरै इन्फर्मेसन लिँदै र आफ्नो व्यवसायलाई अगाडि बढाउँदै हामी अगाडि बढिराखेका छौँ स्वयं पनि। र यो अवस्थामा हामीले दिउँसोको समय कम्पनीले जुन हामीलाई उपलब्ध गराएको र महत्त्वपूर्ण वक्ताहरू आएर तपाईँ हामीलाई यो समय दिनुभयो, वास्तवमै हाम्रो लागि यो समय अत्यन्त महत्त्वपूर्ण रह्यो र हामी करिबन 1.25 घण्टाको समय आज हामी उहाँहरूसँग बसेर धेरै कुराहरू, धेरै नलेजहरू र कम्पनीको विषयमा हेल्थ, ब्युटी एन्ड प्रोस्पेरिटीको जुन अभियान छ यो महाअभियानको विषयमा अझ हामी छर्लङ्ग हुने जुन एउटा चाहिँ जमर्को हामीलाई जुरेको छ यसको लागि सम्पूर्ण कम्पनीका डिपार्टमेन्ट हेडहरू हामीसँग उपस्थित हुनुहुन्थ्यो। मलाई जहाँसम्म लाग्छ बिचमा हाम्रो मार्केटिङ डिपार्टमेन्ट हेड पनि उपस्थित हुनुभएको थियो। सम्भवतः सुन्दै हुनुहुन्छ भने मार्केटिङ डिपार्टमेन्ट हेडबाट केही विशेष म यहाँहरूसँग चाहिँ जानकारी लिन चाहन्छु। मार्केटिङ डिपार्टमेन्ट हेड अर्थात् मार्केटिङ डिरेक्टर वीरेन्द्र नेउपाने सर मलाई सुन्दै हुनुहुन्छ? सम्भवतः उहाँ
जोडिनु भएको थियो बिचमा। सम्भवतः उहाँ अरू कुनै मिटिङमा व्यस्त हुनुहुन्छ कि जस्तो मलाई लागिराखेको छ। उहाँको 4 बजेबाट एउटा मिटिङ छ मेरो भन्दै हुनुहुन्थ्यो र उहाँ उपस्थिति हुन सक्नु भएन भने पनि हामी सधैँको कार्यक्रममा सम्भवतः उहाँसँग टाइम लिएर हिजोको कार्यक्रममा टाइम लिएर हामीले उहाँलाई उपस्थित गराएका थियौँ र आज विशेष गरी हामीले जुन कार्यक्रमको आयोजना सदा चाहिँ गर्दै आएका छौँ त्यही अनुरूपको कार्यक्रममा आज कम्पनीले नै हामीलाई प्रोभाइड गरेर आजको यो समयमा भरपुर हामीले चाहिँ नलेज लिन सक्यौँ र अब बेलुकाको सदा चाहिँ हामीले गर्दै आएको यो ग्रुपले जुन बेलुका गर्दै आएको 8 बजेदेखि 9:30 बजेसम्मको जुन सेसन प्रोग्राम छ आजको सेसनलाई हामी यही सेसनको साथ टुङ्ग्याउने छौँ र आज बेलुकाको जुम मिटिङ जुम प्रोग्राम हामी चाहिँ गर्ने छैनौँ र यहाँहरूसँग म अनुरोध गर्न चाहन्छु सम्पूर्ण उपस्थित 100 भन्दा एबभ पार्टिसिपेन्टहरू हुनुहुन्छ यहाँहरूसँग म अनुरोध गर्न चाहन्छु यहाँहरूले आफ्नो टिममा जुन गर्दै आउनुभएको जुम मिटिङलाई कन्टिन्यू गर्नुहोला र यहाँहरूले आफ्नो टिमलाई जुम मिटिङमा जोडेर कार्यक्रम गर्नको लागि म अनुरोध गर्न चाहन्छु। जुन फर्मल्ली रूपमा हामीले यो टिम यो ग्रुपबाट गर्दै आएको अर्थात् सदाको जुन जुम मिटिङ छ त्यसलाई आज हामीले यो दिउँसोकै समयमा कम्पनीको तर्फबाट यो कार्यक्रम हामीले लिइसकेको कारणले गर्दा आज यो कार्यक्रम कन्टिन्यू जुन 8:15 मा हामीले सुरुवात गर्ने बेलुकाको कार्यक्रम नहुने मैले यहाँहरूलाई जानकारी गराउँछु र त्यसै गरी यहाँहरूसँग म अनुरोध गर्न चाहन्छु कम्पनीले 1 तारिकदेखि हिजोको डेटदेखि यो 30 सम्म एउटा महत्त्वपूर्ण अफर अर्थात् व्यावसायिक रूपमा तपाईँ हामी अगाडि बढिसकेका छौँ र एचिभमेन्ट सुरुवात गरिसकेका छौँ। धेरै त्यस्ता एचिभर महानुभावहरू पनि यो मिटिङमा उपस्थित हुनुभएको छ र यहाँहरूको एचिभमेन्टलाई अझ चाहिँ भोलिको दिनमा अझ महत्त्वपूर्ण बनाउनको लागि कम्पनीले दिएको जुन अफर छ त्यो अफरमा विभिन्न अफरहरू छ। न्युज यहाँहरूले पक्कै पनि www.iboslive.com लाई खोलेर हेर्नु भएकै होला। यहाँहरूले डाइरेक्ट रिफर गर्दा पनि जो अहिलेको अवस्था जुन पेन्डेमिक कोरोना भाइरसले तपाईँ हामीलाई चाहिँ जुन तपाईँ हाम्रो समुदाय तपाईँ हाम्रो राष्ट्र अर्थात् विश्वमा एउटा जुन तीव्र रूप लिइराखेको छ यो अवस्थामा जुन कोरोना भाइरसको जुन इन्सुरेन्स गरिदिने भनेर कम्पनीले जुन अफर हालेको छ त्यो अफरमा सम्पूर्ण लिडरहरूलाई सहभागी हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु र थोरै व्यवसाय अर्थात् थोरै बिजनेस हामीले बिजनेस टार्गेटलाई फुलफिल गर्दा त्यो अफर मिट गर्न सक्ने र त्यो अफरको समय 1 तारिकदेखि 10 तारिकसम्म त्यो अफरको समय रहेको र त्यही बिजनेस कन्टिन्यू क्यालकुलेसन हुँदै जाँदा तपाईँ हामीले व्यावसायिक रूपमा अगाडि बढ्दै जाँदा 30 तारिकसम्म जुन एउटा चाहिँ आर्थिक रूपमा एउटा तपाईँ हामीले चाहिँ पाउँदै आएको जुन आर्थिक मासिक जुन र्याङ्क बोनस अर्थात् तपाईँ हामीलाई कम्पनीले दिएको बोनस छ त्यसमा चाहिँ महत्त्वपूर्ण थप भएको कुरा यहाँहरूलाई हामीले विभिन्न साइटबाट ग्रुपबाट जानकारी गराएका छौँ। हिजोको कार्यक्रममा पनि हामीले जानकारी गराएका थियौँ र यहाँहरू सम्पूर्णलाई त्यो अफर एचिभ गर्नको लागि म अग्रिम शुभकामना दिन चाहन्छु र यहाँहरूको व्यवसाय पक्कै पनि तीव्र रूपमा यहाँहरू अगाडि बढिरहनु भएको छ र मैले बार बार भन्ने गर्छु तपाईँ हामी एउटा सपना भएका मान्छे हौँ र हामी केही गर्न चाहन्छौँ केही एचिभमेन्ट गर्न चाहन्छौँ। त्यस कारणले हामी हरेक कार्यक्रममा जोडिएर कम्पनीका महत्त्वपूर्ण इन्फर्मेसनहरू महत्त्वपूर्ण व्यक्तिले सञ्चालन गरेका कार्यक्रमहरूमा जोडिएर तपाईँ हामी इन्फर्मेसन लिँदैछौँ र पक्कै पनि यो हाम्रो कन्टिन्यू रहनेछ र तपाईँ हामीलाई सफल गराउनको लागि तपाईँ हाम्रो सिस्टम तपाईँ हामी भन्दा अगाडि जसले हामीलाई स्पोन्सर गर्नुभयो त्यो अफलाइन मात्र होइन कम्पनी स्वयं र कम्पनी का डिपार्टमेन्ट हेडहरू ट्रेनिङ डिपार्टमेन्ट हेडहरू प्रडक्ट डिपार्टमेन्ट हेडहरू मार्केटिङ डिपार्टमेन्ट हेडहरू पनि तपाईँ हाम्रो साथमा रहेर तपाईँ हामीलाई हस्ते वेस्टे गर्दै तपाईँ हामीलाई एउटा लेभलमा नपुर्याउन्जेलसम्म उहाँहरूको साथ रहिरहनेछ र तपाईँ हामीले सरल रूपमा सहज रूपमा यो एचिभमेन्ट गर्न सक्छौँ भन्ने कुरा म फेरि पनि यहाँहरूलाई दोहोऱ्याउँदै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि पनि धन्यवाद दिँदै बेलुका आफ्नो टिममा यहाँहरूले कार्यक्रम राख्दै यहाँहरूले सम्भव भएसम्म कम्पनीका मार्केटिङ डिपार्टमेन्ट हेड मार्केटिङ कोअर्डिनेटर र यसै गरी यो ग्रुप BBRS ग्रुपको संयोजक म स्वयं र BDC विष्णु ढकाल लगायत जो कोहीको यहाँहरूलाई उपस्थिति चाहिएको छ यहाँहरूले लिङ्क पठाएर टाइम लिएर यहाँहरूले आफ्नो कार्यक्रमलाई सभ्य र भव्य बनाउनु होला र टिमलाई अगाडि बढाउनु होला भन्ने जुन शुभकामना दिँदै यहाँहरूको दिन शुभ रहोस् भन्दै आजको यस कार्यक्रमलाई अन्त गरिदिनको लागि म टेक्निकल रूपमा अनुरोध गर्न चाहन्छु। धन्यवाद, शुभ दिन र शुभ समय।